नमस्कार, ज्योतिषाचार्य च्यानलमा यहाँलाई हार्दिक स्वागत छ। नयाँ वर्ष 2078 सालको वार्षिक राशिफल लिएर उपस्थित भइसकेको छु म नारायण प्रसाद निरुला। आजको प्रस्तुतिमा हामी नयाँ वर्ष 2078 साल तपाईलाई के कस्तो रहनेछ, आर्थिक उन्नति, प्रेम जीवन, स्वास्थ्य, विदेश यात्रा, व्यापार व्यवसाय, घर परिवार, अध्ययन, राजनीति आदि विशेष क्षेत्रमा नयाँ वर्ष के कस्तो रहनेछ, के कस्ता कार्यबाट लाभ र के कस्ता कार्यबाट हानि रहन सक्नेछ, समग्र पक्षको ग्रह गोचरीय विश्लेषण सहितको वार्षिक राशिफल आजको प्रस्तुतिमा रहनेछ। आरम्भ गरौँ मेष राशि। मेष राशिका लागि कार्यक्षेत्र सबल रहने देखिन्छ। वर्षारम्भ कुण्डलीको लग्नमा सूर्य, चन्द्रमा एवं शुक्रको निवास रहेको छ, जसले कलात्मक कार्यक्षेत्र हुनेका निम्ति वर्ष सुखद रहने देखिन्छ। प्रशासनिक कार्यक्षेत्र पनि सूर्यको प्रभावले वर्षभरि नै फलदायी रहने देखिन्छ। कर्मभावका मालिक शनि स्वगृही रहेकाले धातुजन्य वस्तुको कार्य व्यवसाय फलदायी रहने देखिन्छ। शनिको प्रभावले गर्दा वर्षको अधिक समय कार्यक्षेत्रमा व्यस्तताका साथ व्यतीत हुने देखिन्छ। कानुन व्यवसायीका निम्ति पनि वर्ष सुखद नै रहनेछ। कार्यमा नहतारिनु उचित हुने देखिन्छ। सामान्यतः वाद विवाद आइपरे पनि क्रमशः सल्टिएर जाने देखिन्छ। शनिको स्वगृही निवासले गर्दा मुद्दा मामिलामा सफलता दिलाउनेछ। जोखिमयुक्त कार्यमा भने अघि नबढ्नु नै उचित हुने देखिन्छ। बुद्धिपक्षको प्रयोगका साथसाथै स्थिर चित्तले गरिएको कार्य फलदायी रहने मेष राशिको कार्य व्यवसायत्मक राशिफल रहेको छ। अब चर्चा गरौँ मेष राशिका लागि आर्थिक क्षेत्र कस्तो रहनेछ त नयाँ वर्ष 2078 सालमा। आर्थिक दृष्टिले मेष राशिका लागि नयाँ वर्ष 2078 साल मिश्रित फलदायी रहने देखिन्छ। व्यापार व्यवसायमा वृद्धिका योग रहेका छन्। वर्षारम्भ कुण्डलीमा धनस्थानमा मङ्गल र राहुको निवास रहेको छ, जसले सञ्चित धनमा खर्च हुन सक्ने देखिन्छ। यसैगरी स्वास्थ्यका क्षेत्रमा पनि धनको खर्च अधिक रहन सक्ने देखिन्छ। विद्युतीय वस्तुको कारोबार मध्यम फलदायी रहनेछ। अग्निकारक वस्तुको व्यवसायमा अधिक लगानी नगर्नु नै उचित हुने देखिन्छ। जग्गा जमिनको व्यवसाय फलप्रद रहनेछ। रेशमी मुलायम वस्तुका साथसाथै कागजी वस्तुको वस्त्रादि वस्तुको व्यवसाय फलप्रद रहने देखिन्छ। शेयर लगानी सुखप्रद नै रहनेछ। वित्तीय क्षेत्रबाट लाभका योग देखिन्छन्। कृषि क्षेत्रमा पशु चौपाय लाभदायी रहनुका साथसाथै अन्नबालीबाट पनि उचित प्रतिफल प्राप्त हुने देखिन्छ। विशेष गरी रसजन्य फलफुलको खेती व्यवसाय पनि शुभ फलदायी रहनेछ। पुष्प व्यवसायका निम्ति नयाँ वर्ष सुखद नै रहने देखिन्छ। सहकारी क्षेत्रबाट पनि लाभका योग देखिन्छन्। कार्यक्षेत्रमा अडिग रही स्थिर चित्तले गरिएको कार्य उचित प्रतिफलदायी बन्ने देखिन्छ। आर्थिक दृष्टिले असार, माघ, फागुन महिना शुभ फलदायी रहने मेष राशिको आर्थिक राशिफल रहेको छ। अब चर्चा गरौँ मेष राशिको विद्याभाव के कस्तो रहनेछ त। मेष राशिका लागि अध्ययन अध्यापनको क्षेत्र नयाँ वर्ष 2078 सालमा फलदायी नै देखिन्छ। विद्याभावमा वर्षभरि नै बृहस्पतिको दृष्टि रहनेछ, जसले अध्ययन अध्यापनमा सफलता दिलाउने देखिन्छ। यसैगरी वर्षको आरम्भमा मङ्गलको पनि दृष्टि रहेकाले जेठसम्मको समय परिश्रमयुक्त रहन सक्ने देखिन्छ। खोज अनुसन्धानकर्ताका निम्ति वर्ष सुखद नै रहनेछ। वर्षारम्भ कुण्डलीमा मङ्गलको दृष्टि विद्याभावमा रहने भएकाले प्राविधिक क्षेत्रको विषय क्षेत्रको अध्ययन गर्नेका निम्ति वर्ष सबल रहने देखिन्छ। विज्ञान एवं प्रविधिको ज्ञान गर्नेका निम्ति पनि शुभ फलदायी रहनेछ। व्यावसायिक तालिमका साथसाथै सिप आर्जन गर्ने कार्यका निम्ति नयाँ वर्ष फलीभूत रहने देखिन्छ। कला एवं वाणिज्य शास्त्रको अध्ययन अध्यापन पनि लाभप्रद नै रहनेछ। सृजनात्मक क्षेत्र सुखद रहनुका साथसाथै अध्ययन अर्थपूर्ण रहने मेष राशिको शैक्षिक राशिफल रहेको छ। अब चर्चा गरौँ वैदेशिक क्षेत्रबाट मेष राशिलाई नयाँ वर्ष 2078 सालमा के कस्तो रहनेछ त। मेष राशिका लागि नयाँ वर्ष 2078 साल वैदेशिक यात्राका दृष्टिले सुखद रहने देखिन्छ। अर्थपूर्ण परिभ्रमणका अवसरहरू प्राप्त हुनेछन्। धार्मिक एवं प्राकृतिक परिभ्रमणका योग पनि देखिन्छन्। वैदेशिक क्षेत्रमा गरिएको लगानी प्रतिफलदायी रहनेछ। वैदेशिक यात्राका दृष्टिले वर्षको उत्तरार्ध शुभ फलदायी रहनेछ। नयाँ कार्यप्राप्तिका योग पनि रहेका छन्। समग्रमा 2078 साल वैदेशिक क्षेत्रबाट लाभप्रद नै रहने देखिन्छ। अब चर्चा गरौँ मेष राशिका लागि नयाँ वर्ष 2078 सालमा स्वास्थ्यको भाव के कस्तो रहनेछ त। स्वास्थ्यका दृष्टिले मेष राशिका लागि नयाँ वर्ष 2078 साल मिश्रित फलदायी रहने देखिन्छ। वर्षारम्भ कुण्डलीको अष्टम भावमा केतुको निवास रहेको छ। यसका साथसाथै मङ्गलको पनि प्रत्यक्ष दृष्टि रहने भएकाले स्वास्थ्यमा सजग रहनु नै उचित हुने देखिन्छ।
आहार विहारमा सजग रहनाले स्वास्थ्य सबल बन्नेछ। विशेषतः वात प्रकृतिका विकार शरीरमा अधिक रहन सक्नेछन्। शीतकारक वस्तुबाट सजग रहनु उचित हुन्छ। चर्मजन्य सामान्य समस्याले पनि सताउन सक्नेछ। स्वस्थ आहारका साथसाथै नियमित व्यायाम गर्नाले शरीर स्वस्थ रहने देखिन्छ। स्वास्थ्यका दृष्टिले वर्षको उत्तरार्ध शुभ फलदायी रहनेछ। अब चर्चा गरौँ पारिवारिक दृष्टिले मेष राशिको नयाँ वर्ष के कस्तो रहनेछ त। पारिवारिक दृष्टिले मेष राशिको नयाँ वर्ष 2078 साल सुमधुर रहने देखिन्छ। परिवारमा माङ्गलिक कार्यका योग पनि रहेका छन्। दाम्पत्य सुखका साथसाथै मातृपितृ स्थान पनि सफल नै रहने देखिन्छ। सन्ततिबाट सुखका योग रहेका छन्। आफन्त एवं इष्टमित्रसँग पनि सुमधुर सम्बन्ध कायम रहने मेष राशिको पारिवारिक राशिफल रहेको देखिन्छ। अब चर्चा गरौँ मेष राशिका लागि प्रेम प्रणयका दृष्टिले के कस्तो रहनेछ त नयाँ वर्ष 2078 साल। मेष राशिका लागि प्रेम प्रणयका क्षेत्रमा सफलता प्राप्त हुने छ। मन पक्ष सबल रहनुका साथसाथै सम्बन्धमा प्रगाढता थपिनेछ। नयाँ प्रेम सम्बन्ध कायम गर्नेका निम्ति पनि वर्ष सुखद रहने देखिन्छ। नयाँ योजनाका साथसाथै प्रेम जीवन अघि बढ्नेछ। एक आपसमा सहयोगी भावनाको अभिवृद्धि हुने देखिन्छ। प्रेममा धैर्यता र समर्पणको भाव भने आवश्यक रहने देखिन्छ। वर्षारम्भ कुण्डलीको सप्तम भावका मालिक शुक्रले लग्न भावमा प्रत्यक्ष दृष्टि प्रदान गरेका छन्, जसले यो वर्षलाई प्रेमिल तुल्याउने देखिन्छ। अब चर्चा गरौँ कला साहित्यको क्षेत्र मेष राशिका लागि नयाँ वर्ष 2078 सालमा के कस्तो रहनेछ त। मेष राशिका लागि यो वर्ष कलात्मक दृष्टिले उन्नत रहने देखिन्छ। चन्द्रमा एवं शुक्रको निवासले वर्षारम्भ कुण्डलीलाई कलात्मक तुल्याएका छन्। सृजनात्मक कार्यमा अग्रसरता बढ्नेछ। साङ्गीतिक क्षेत्रबाट पनि लाभका योग देखिन्छन्। साहित्य सृजनामा रुचि बढ्नेछ। प्रतिभा प्रदर्शन गर्नेका निम्ति पनि वर्ष सुखद नै रहने देखिन्छ। यसैगरी कलात्मक पक्षबाट आर्थिक लाभका योग पनि रहने मेष राशिको कलात्मक राशिफल रहेको छ। अब चर्चा गरौँ राजनीतिका दृष्टिले मेष राशिका लागि नयाँ वर्ष के कस्तो रहनेछ त। मेष राशिका लागि राजनीतिको क्षेत्र नयाँ वर्ष विक्रम सम्वत 2078 सालमा सुखद नै रहने देखिन्छ। नेतृत्व क्षमतामा वृद्धिका योग देखिन्छन्। कलात्मक प्रस्तुतिले राजनीतिलाई सफल तुल्याउनेछ। पद प्रतिष्ठामा पनि अभिवृद्धिका योग रहेका छन्। सहकार्यमा अघि बढ्नाले राजनीतिमा सफलता प्राप्त हुनेछ। निर्णय प्रक्रियामा बुद्धि पक्षको प्रयोग यो वर्ष मेष राशिका लागि शुभ फलदायी रहनेछ। अब चर्चा गरौँ आध्यात्मिक दृष्टिले मेष राशिका लागि नयाँ वर्ष के कस्तो रहनेछ त। मेष राशिका लागि नयाँ वर्ष 2078 साल आध्यात्मिक दृष्टिले पनि सफल नै देखिन्छ। धार्मिक कार्यमा रुचि बढ्नेछ। धार्मिक यात्राका योग पनि देखिन्छन्। कार्यक्षेत्रमा उन्नतिका निम्ति शिवजीको उपासना यो वर्ष शुभ फलदायी रहने मेष राशिको वार्षिक राशिफल रहेको छ। वृष राशि वृष राशिको कर्मक्षेत्र नयाँ वर्ष 2078 सालमा उन्नत रहने देखिन्छ। कर्मभावमा वर्षभरि नै बृहस्पतिको निवास रहनेछ, जसले नयाँ कार्य प्राप्तिका साथसाथै पद प्रतिष्ठामा पनि अभिवृद्धि गराउने योग रहेको छ। लग्नमा मङ्गल एवं राहुको निवास रहेकाले कार्यक्षेत्रमा परिश्रम भने अधिक गर्नुपर्ने देखिन्छ। वर्षारम्भ कुण्डलीको लग्नमा मङ्गल एवं राहुको निवास रहने भएकाले कार्यक्षेत्रमा परिश्रम भने अधिक गर्नुपर्ने देखिन्छ। विशेषतः प्राविधिक कार्यक्षेत्र हुनेका निम्ति वर्ष सुखद रहनेछ। जागिरको क्षेत्र पनि यो वर्ष सफल नै रहने देखिन्छ। विद्युत एवं अग्निजन्य वस्तुको कार्य व्यवसाय भने कार्यदायी रहन सक्ने देखिन्छ। मङ्गलको प्रभावले अधिक यात्राका योग पनि दिलाउन सक्नेछन्। निर्णय प्रक्रियामा धैर्य वृत्ति थप प्रभावकारी रहन सक्नेछ। कलात्मक पक्षको कार्यक्षेत्र हुनेका निम्ति वर्ष उत्तम रहनेछ। बोलीमा सजग रहनु उचित हुने देखिन्छ। कार्यक्षेत्रमा सफलताका दृष्टिले श्रावण, कार्तिक, फागुन र चैत्र महिना शुभ फलदायी रहने वृष राशिको कार्यक्षेत्रात्मक राशिफल रहेको छ। अब चर्चा गरौँ वृष राशिका लागि आर्थिक दृष्टिले कस्तो रहनेछ त नयाँ वर्ष 2078 साल। वृष राशिका लागि अर्थ वाणिज्यको क्षेत्र नयाँ वर्षमा सुखद नै देखिन्छ। व्यापार व्यवसायमा वृद्धिका साथसाथै लगानीका नयाँ मार्ग प्राप्त हुनेछन्। शेयर लगानी प्रतिफलदायी बन्ने देखिन्छ। कृषि व्यवसायमा उन्नति हुनुका साथसाथै पशु चौपायबाट विशेष लाभ हुने देखिन्छ। जग्गा जमिनको क्षेत्र पनि लाभप्रद नै रहनेछ। कस्मेटिक, कागजी वस्तुका साथसाथै वस्त्रादि मुलायम वस्तुबाट पनि वस्तुको व्यवसाय पनि यो वर्ष शुभ फलदायी रहने देखिन्छ।
वाणिज्य भावमा केतुको निवासका साथसाथै मङ्गलको पनि प्रत्यक्ष दृष्टि रहेको छ, जसले अग्नि एवं विद्युतीय वस्तुको व्यवसाय भने मध्यम गतिमा अघि बढ्ने देखिन्छ। सहकारी कर्मीका निम्ति वर्ष कार्यदायी रहन सक्नेछ। व्यवसायमा परिश्रम अधिक गर्नु परे पनि परिश्रमको उचित प्रतिफल भने मिल्ने देखिन्छ। व्यवसायमा उन्नतिका निम्ति गणेशजी एवं दुर्गा भगवतीको उपासना यो वर्ष शुभ फलदायी रहने देखिन्छ। अब चर्चा गरौँ वृष राशिको शैक्षिक क्षेत्र कस्तो रहनेछ त विक्रमसम्वत 2078 सालमा। शैक्षिक क्षेत्रका दृष्टिले वृष राशिको नयाँ वर्ष 2078 साल सफल देखिन्छ। विद्याभावका मालिक बुधले आफ्नो घरमा प्रत्यक्ष दृष्टि दिएका छन्, जसले गर्दा अध्ययन अध्यापनको क्षेत्र सबल देखिन्छ। बुधको नीचत्व वृत्तिले गर्दाखेरि अध्ययनका क्षेत्रमा परिश्रम भने अधिक नै लाग्न सक्ने देखिन्छ। वाणिज्य क्षेत्रका साथसाथै इन्जिनियरिङ अध्ययन गर्नेका निम्ति पनि नयाँ वर्ष 2078 साल शुभ फलदायी रहने देखिन्छ। प्रतिस्पर्धात्मक क्षमतामा वृद्धिका साथसाथै सृजनात्मक कार्यमा संलग्नता बढ्न सक्नेछ। लेखन क्षेत्र यो वर्ष सुखद नै रहनेछ। प्राविधिक विषयको अध्ययन गर्नेका निम्ति वर्ष मध्यम फलदायी रहने देखिन्छ। बुद्धिपक्षको वृद्धिका साथसाथै प्राज्ञिक कार्यमा पनि सफलता प्राप्त हुने वृष राशिको शैक्षिक राशिफल रहेको छ। अब चर्चा गरौँ वृष राशिको 2078 सालमा वैदेशिक क्षेत्र के कस्तो रहनेछ त। वैदेशिक क्षेत्रका दृष्टिले वृष राशिका लागि नयाँ वर्ष विक्रमसम्वत 2078 साल मिश्रित फलदायी रहने देखिन्छ। वर्षारम्भ कुण्डलीको यात्रा भावमा शनि स्वग्री भएर रहेका छन्। वर्ष यात्रादायी नै रहन सक्ने देखिन्छ। शनिको प्रभावले यात्रामा सङ्घर्ष भने दिलाउन सक्नेछन्। परिश्रम गर्नु परे पनि वैदेशिक क्षेत्रबाट उचित प्रतिफल प्राप्त हुनेछ। यसैगरी आर्थिक लाभमा पनि वृद्धि हुने देखिन्छ। कार्यमा केही विलम्ब भए पनि प्रतिफल शुभ फलदायी नै रहने देखिन्छ। अब चर्चा गरौँ स्वास्थ्यका दृष्टिले वृष राशिको नयाँ वर्ष के कस्तो रहनेछ त। स्वास्थ्यका दृष्टिले वृष राशिका लागि नयाँ वर्ष मध्यम फलदायी रहने देखिन्छ। वर्षारम्भ कुण्डलीको लग्नमा राहु एवं मङ्गलको प्रभाव रहनेछ, जसले स्वास्थ्यमा सजग रहनुपर्ने अवस्था सिर्जना गरेको देखिन्छ। कफ एवं वात प्रकृतिको विकार अधिक रहन सक्नेछ। स्वास्थ्यका दृष्टिले वर्षको उत्तरार्ध लाभप्रद रहने देखिन्छ। आहार विहारमा सजगताका साथसाथै दैनिक योगाभ्यासले स्वास्थ्यभाव सबल रहने देखिन्छ। अब चर्चा गरौँ पारिवारिक दृष्टिले वृष राशिको नयाँ वर्ष के कस्तो रहनेछ त। वृष राशिका लागि पारिवारिक दृष्टिले पनि मिश्रित फलदायी रहने देखिन्छ। आफन्तजनमा समदूरीको व्यवहार नै यो वर्ष उचित फलदायी रहनेछ। वाक्पक्षमा संयम रहनाले पारिवारिक सम्बन्धमा प्रगाढता थपिने देखिन्छ। सन्ततिबाट लाभका योग रहेका छन्। दाम्पत्य जीवन फलदायी नै देखिन्छ। मातृपितृ स्थान पनि सबल नै रहनेछ। समग्र पक्षमा पारिवारिक दृष्टिले वर्ष मिश्रित फलदायी रहने देखिन्छ। अब चर्चा गरौँ प्रेम प्रणयका दृष्टिले नयाँ वर्ष के कस्तो रहनेछ त। वृष राशिका लागि प्रेम प्रणयको क्षेत्र नयाँ वर्ष 2078 सालमा उल्लेख्य रहने देखिन्छ। प्रेम प्रसङ्गमा खर्च भने बढ्न सक्नेछ। नयाँ प्रेम सम्बन्ध स्थापित गर्नेका निम्ति वर्ष अनुकूल रहनेछ। प्रेमिल यात्राका साथसाथै प्राकृतिक परिभ्रमणका योग पनि देखिन्छन्। केतुको प्रभाव वर्षभरि नै प्रेम भावमा पर्न सक्ने देखिन्छ, जसले सामान्य वाद विवाद भने सिर्जना गर्न सक्नेछ। मन र बुद्धिपक्षको उचित मिलानले प्रेम जीवन सफल रहने प्रेम राशिफल रहेको छ। अब चर्चा गरौँ वृष राशिका लागि कलात्मक पक्ष के कस्तो रहनेछ त। कलात्मक दृष्टिले वृष राशिका लागि नयाँ वर्ष 2078 साल सुखद रहने देखिन्छ। साङ्गीतिक क्षेत्रबाट लाभका योग रहेका छन्। सृजनात्मक पक्ष मध्यम गतिमा अघि बढ्नेछ। वर्षारम्भ कुण्डलीमा राहुको निवास रहेको र चन्द्रमा एवं शुक्र पनि व्ययभावमा निवास गरेकाले कलात्मक पक्ष केही खर्चिलो रहन सक्ने देखिन्छ। रङ्गकर्मीका निम्ति वर्ष सुखद रहनेछ। चित्रकारिताले पनि नयाँ उचाइ प्राप्त गर्ने वृष राशिको यो वर्षको कलात्मक पक्षको राशिफल रहेको छ। अब चर्चा गरौँ राजनीतिक दृष्टिले नयाँ वर्ष वृष राशिका लागि कस्तो रहनेछ त। वृष राशिका लागि राजनीतिका दृष्टिले नयाँ वर्ष 2078 साल मध्यम फलदायी रहने देखिन्छ। वर्षारम्भ कुण्डलीमा पराक्रम भावमा शनिको प्रत्यक्ष दृष्टि रहेको छ, जसले राजनीतिको क्षेत्र सङ्घर्षदायी रहन सक्ने देखिन्छ। राजनीतिक यात्राका अवसर पनि प्राप्त हुनेछन्। बोलीको प्रभावमा वृद्धि हुनेछ। राजनीतिमा बुद्धिपक्षको प्रयोग यो वर्ष शुभ फलदायी रहने देखिन्छ। अब चर्चा गरौँ आध्यात्मिक दृष्टिले नयाँ वर्ष के कस्तो रहनेछ त। आध्यात्मिक दृष्टिले वृष राशिको नयाँ वर्ष 2078 साल फलदायी रहने देखिन्छ। माङ्गलिक कार्यका योग पनि रहेका छन्। धार्मिक यात्राका साथसाथै अध्यात्म चिन्तनमा अग्रसरता बढ्नेछ।
स्वास्थ्य एवं समग्र कल्याणका निम्ति गणेशजी एवं दुर्गा भगवतीको उपासना यो वर्ष शुभ फलदायी रहने वृष राशिको वार्षिक राशिफल रहेको छ। मिथुन राशि कार्य व्यवसायका दृष्टिले मिथुन राशिका लागि नयाँ वर्ष सुखद रहने देखिन्छ। भाग्यको क्षेत्र उन्नत रहनेछ। वर्षारम्भ कुण्डलीमा बृहस्पति एवं केतुको अनुकूलता देखिन्छ, जसले पद प्रतिष्ठामा अभिवृद्धिका साथसाथै नेतृत्व क्षमतालाई पनि सबल तुल्याउनेछन्। कार्य प्रभावकारितामा पनि वृद्धि हुनेछ। नयाँ कार्यप्राप्तिका योग पनि देखिन्छन्। व्ययस्थानमा राहुको निवासले खर्चलाई भने केही वृद्धि गराउन सक्ने देखिन्छ। अनुत्पादक क्षेत्रमा खर्च बढ्न सक्नेछ। कर्मभाव उन्नत देखिन्छ। प्राज्ञिक कार्यमा संलग्नता बढ्नेछ। तर्कशक्तिमा पनि विकास हुने देखिन्छ। वर्षभरि नै शनि अढैया गोचरमा रहनेछन्, जसले स्वास्थ्यमा प्रभाव पार्न सक्ने देखिन्छ। कर्मभावमा बुधको निवासले जागिर एवं व्यवसायमा पदोन्नतिका अवसर पनि प्रदान गर्नेछन्। प्रशासनिक क्षमतामा पनि अभिवृद्धि हुने मिथुन राशिको कार्य व्यवसायत्मक राशिफल रहेको छ। अब चर्चा गरौँ मिथुन राशिका लागि आर्थिक दृष्टिले कस्तो रहनेछ त नयाँ वर्ष। मिथुन राशिका लागि नयाँ वर्ष 2078 साल आर्थिक दृष्टिले सबल नै देखिन्छ। वित्तीय लाभका योग पनि रहेका छन्। आय आर्जनमा वृद्धि हुनुका साथसाथै भौतिक वस्तुबाट विशेष लाभ रहनेछ। व्ययको क्षेत्र पनि केही वृद्धिदायी नै रहन सक्ने देखिन्छ। शेयर एवं बैंकिङ क्षेत्रबाट लाभका योग रहेका छन्। कृषि व्यवसायका निम्ति पशु चौपाय फलप्रद रहनेछन्। जग्गा जमिनबाट पनि उचित प्रतिफल प्राप्त हुने देखिन्छ। कागजी मुलायम वस्त्रादि वस्तुको व्यवसाय फलप्रद नै रहनेछ। धातुजन्य वस्तुको व्यवसाय मध्यम फलदायी रहने देखिन्छ। सहकारीको क्षेत्र यो वर्ष उन्नत रहनेछ। धनका मालिक चन्द्रमा वर्षारम्भ कुण्डलीको आय स्थानमा निवास गरेका छन्, जसले नियमित आय दिलाउन सक्ने देखिन्छ। आर्थिक दृष्टिले वैशाख, भदौ, मङ्सिर र चैत्र महिना शुभ फलदायी रहने मिथुन राशिको आर्थिक राशिफल रहेको छ। अब चर्चा गरौँ मिथुन राशिको शैक्षिक राशिफल। मिथुन राशिका लागि शैक्षिक क्षेत्रका दृष्टिले नयाँ वर्ष 2078 साल उन्नत रहने देखिन्छ। प्रतिस्पर्धात्मक क्षमतामा वृद्धि हुनेछ। शुक्रको प्रत्यक्ष दृष्टि रहेकाले कलात्मक पक्षको अध्ययन अध्यापन यो वर्ष सफल रहने देखिन्छ। प्राविधिक क्षेत्रको अध्ययन अधिक खर्चिलो रहन सक्नेछ। नृत्य एवं सङ्गीतको अध्ययन गर्नेका निम्ति वर्ष सुखद नै रहनेछ। अब चर्चा गरौँ वैदेशिक क्षेत्रबाट यात्राका दृष्टिले के कस्तो रहनेछ त नयाँ वर्ष 2078 साल। वैदेशिक क्षेत्र एवं यात्राका दृष्टिले मिथुन राशिको 2078 साल उन्नत रहनेछ। भाग्यभावमा बृहस्पतिको निवास रहेको छ, जसले नयाँ कार्यप्राप्तिका साथसाथै सुखद यात्राका अवसर पनि दिलाउने देखिन्छ। धार्मिक यात्राका योग पनि रहेका छन्। व्यापार व्यवसायका सिलसिलामा पनि यात्राका अवसरहरू प्राप्त हुनेछन्। वैदेशिक क्षेत्रबाट पनि कार्य लाभका साथसाथै आर्थिक उन्नतिका योग देखिन्छन्। वर्षभरि नै यात्रा फलीभूत रहने वैदेशिक क्षेत्र एवं यात्राको भाव रहेको देखिन्छ। अब चर्चा गरौँ स्वास्थ्यका दृष्टिले के कस्तो रहनेछ त नयाँ वर्ष। स्वास्थ्यका हिसाबले यो वर्ष मिश्रित फलदायी रहने देखिन्छ। स्वगृही शनि भएकाले स्वास्थ्यको भाव सबल नै रहनेछ। वर्षको अधिकांश समय शनि अढैया रहनेछ। स्वगृही शनि भए पनि मङ्गलका साथसाथै व्ययस्थानमा राहुको प्रभावले खर्चमा वृद्धि गराउन सक्ने देखिन्छ। वात प्रकृतिको विकार पनि शरीरमा रहन सक्नेछ। आहार विहारमा सजग रहनाले स्वास्थ्य भाव सफल रहने देखिन्छ। अब चर्चा गरौँ पारिवारिक दृष्टिले कस्तो रहनेछ त नयाँ वर्ष 2078 साल। मिथुन राशिका लागि नयाँ वर्ष पारिवारिक दृष्टिले सुखद रहने देखिन्छ। आफन्तजनको साथ सहयोग मिल्नेछ। मातृपितृ स्थान पनि सुखद नै देखिन्छ। पारिवारिक व्यवस्थापनमा केही समय भने खर्चिनु पर्नेछ। सन्ततिको भाव लाभप्रद नै रहनेछ। मातापिता एवं मान्यजनको आशीर्वाद लिई कार्य व्यवसायमा अघि रहनाले पारिवारिक क्षेत्र सफल र सुन्दर बन्ने मिथुन राशिको पारिवारिक राशिफल रहेको छ। अब चर्चा गरौँ प्रेम प्रणयका दृष्टिले मिथुन राशिलाई कस्तो रहनेछ त नयाँ वर्ष 2078 साल। प्रेम जीवन नयाँ वर्ष 2078 सालमा सफल नै रहने देखिन्छ। सम्बन्धमा प्रगाढता थपिनुका साथसाथै प्राकृतिक परिभ्रमणका अवसरहरू पनि मिल्ने देखिन्छ। नयाँ प्रेम सम्बन्ध गाँच्नेका निम्ति पनि यो वर्ष सुखद नै रहनेछ। समर्पणको भावले प्रेमलाई नयाँ उचाइ दिने देखिन्छ। आर्थिक दृष्टिले प्रेम पक्ष केही खर्चिलो रहन सक्नेछ। प्रेम प्रणयकर्ताका निम्ति वर्षको उत्तरार्ध शुभ फलदायी रहने मिथुन राशिको प्रेम प्रणयात्मक राशिफल रहेको छ। अब चर्चा गरौँ मिथुन राशिका लागि कलात्मक पक्ष कस्तो रहनेछ त नयाँ वर्षमा।
कला सिर्जनाका दृष्टिले मिथुन राशिको नयाँ वर्ष सुखद रहने देखिन्छ। सांगीतिक क्षेत्रबाट लाभका योग रहेका छन्। रङ्गकर्मीका निम्ति पनि वर्ष सुखद नै रहनेछ। गायनको क्षेत्र थप प्रभावकारी रहन सक्ने देखिन्छ। साहित्यका क्षेत्रमा पनि सफलता नै प्राप्त हुनेछ। प्रभावकारी सिर्जनाले प्रतिष्ठामा अभिवृद्धि गराउने वर्षको कलात्मक राशिफल रहेको छ। अब चर्चा गरौँ राजनीतिका दृष्टिले कस्तो रहनेछ त नयाँ वर्ष 2078 साल। मिथुन राशिका लागि नयाँ वर्ष 2078 साल राजनीतिक दृष्टिले सफल देखिन्छ। वर्षारम्भ कुण्डलीमा पराक्रम भावमा बृहस्पतिको प्रत्यक्ष दृष्टि रहेको छ। यसैले राजनीतिमा लाभका अवसरहरू पनि प्राप्त हुनेछन्। निर्णय प्रक्रियामा भने नहतारिनु नि उचित रहनेछ। धैर्य एवं संयमको उपयोग गरी राजनीतिमा सफलता हात पार्न सकिने मिथुन राशिको नयाँ वर्षको राजनीतिक राशिफल रहेको छ। अब चर्चा गरौँ आध्यात्मिक दृष्टिले कस्तो रहनेछ त नयाँ वर्ष 2078 साल। मिथुन राशिका लागि नयाँ वर्ष 2078 साल आध्यात्मिक दृष्टिले पनि सफल नै देखिन्छ। धार्मिक यात्राका योग पनि रहेका छन्। विशेषतः व्यवसायमा सफलताका निम्ति शिवजीको उपासना यो वर्ष सुखद रहनेछ। यसैगरी वर्षभरि नै अडेया शनिको प्रभाव रहने भएकाले शनिबार पिपलमा जल अर्पण, पिपलको स्पर्शन एवं दर्शन शुभ फलदायी रहनेछ। यसका साथसाथै ओम शम शनिश्चराय नमः भन्ने मन्त्रको जप पनि यो वर्ष शुभ फलदायी रहने मिथुन राशिको वार्षिक राशिफल रहेको छ। कार्य व्यवसायत्मक राशिफलबाट कर्कट राशिका लागि कार्य व्यवसायका दृष्टिले यो वर्ष सुखद रहने देखिन्छ। भौतिक वस्तुबाट लाभ रहनेछ। कार्यक्षेत्रमा उन्नतिका साथसाथै पद प्रतिष्ठामा पनि अभिवृद्धिका योग देखिन्छन्। नयाँ कार्यप्राप्तिका अवसर पनि मिल्नेछन्। कर्मभाव उन्नत देखिन्छ। भाग्योदयका निम्ति भने अधिक परिश्रम गर्नुपर्नेछ। प्रशासनिक क्षेत्र सफल नै देखिन्छ। प्राविधिक कार्यक्षेत्र हुनेका निम्ति वर्ष सुखद नै रहनेछ। लग्नमा शनिको प्रत्यक्ष दृष्टि रहनेछ, जसले केही सङ्घर्षका योग पनि दिलाउने देखिन्छ। परिश्रम गर्नु परे पनि परिश्रमको उचित प्रतिफल कार्यक्षेत्रबाट प्राप्त हुने कार्यक्षेत्रात्मक राशिफल रहेको छ। अब चर्चा गरौँ अर्थ वाणिज्यका दृष्टिले कर्कट राशिको नयाँ वर्ष के कस्तो रहनेछ त। कर्कट राशिका लागि नयाँ वर्ष 2078 साल आर्थिक दृष्टिले सफल नै देखिन्छ। धातुजन्य वस्तुको व्यवसाय फलीभूत रहनेछ। औद्योगिक लगानीका साथसाथै कल कारखानाबाट लाभका योग देखिन्छन्। जलीय वस्तुको व्यवसाय मध्यम फलदायी रहनेछ। बैंकिङ कारोबारमा वृद्धिका साथसाथै शेयर व्यवसायबाट उन्नति हुने देखिन्छ। सहकारी व्यवसायका निम्ति पनि वर्ष फलीभूत नै रहनेछ। कृषिकर्मीका निम्ति पशु चौपायबाट लाभका योग देखिन्छन्। अन्नबाली एवं फलफूलको खेती सप्रिनेछ। जलीय वस्तुका साथसाथै कागजी वस्त्रादि मुलायम वस्तुको व्यवसाय लाभप्रद रहने देखिन्छ। आर्थिक दृष्टिले वैशाख, जेठ, असोज र पुष महिना यो वर्ष शुभ फलदायी रहनेछन्। अब चर्चा गरौँ शैक्षिक दृष्टिले कस्तो रहनेछ त नयाँ वर्ष 2078 साल कर्कट राशिका लागि। विद्याको क्षेत्र नयाँ वर्ष 2078 सालमा मिश्रित फलदायी रहने देखिन्छ। वर्षारम्भ कुण्डलीको विद्याभावमा केतुको निवास रहेको छ। गोचरमा वर्षभरि नै केतु विद्याभावमा रहने भएकाले विद्याको क्षेत्र केही सङ्घर्षदायी रहन सक्ने देखिन्छ। प्राविधिक क्षेत्रको अध्ययन भने केही सहज रहनेछ। विषयको खोज अनुसन्धान एवं प्रयोग पक्षमा अधिक समय व्यतीत गर्नुपर्ने देखिन्छ। खोज अनुसन्धानकर्ताका निम्ति वर्ष मध्यम फलदायी रहनेछ। लेखनको क्षेत्र सुदृढ नै रहने देखिन्छ। कलात्मक पक्षको अध्ययन अध्यापन मिश्रित फलदायी रहने यो वर्षको शैक्षिक राशिफल रहेको छ। अब चर्चा गरौँ वैदेशिक यात्राका दृष्टिले नयाँ वर्ष कस्तो रहनेछ त। कर्कट राशिका लागि वैदेशिक क्षेत्र यो वर्ष कार्यदायी रहन सक्ने देखिन्छ। वर्षारम्भ कुण्डलीमा भाग्यभावमा बुधको निवास रहे पनि निचत्व वृत्तिले भने केही प्रभाव पार्न सक्नेछ। आर्थिक पक्ष सबल रहे पनि कार्यपक्षमा कार्यक्षेत्रमा भने सङ्घर्षका योग देखिन्छन्। यात्रा केही खर्चिलो बन्न सक्नेछ। प्राकृतिक परिभ्रमणका साथसाथै देवी देवताको दर्शनले कार्य व्यवसायमा सफलता प्राप्त हुने देखिन्छ। वैदेशिक यात्राका दृष्टिले वर्षको उत्तरार्ध सुखमय रहने देखिन्छ। अब चर्चा गरौँ स्वास्थ्यका दृष्टिले के कस्तो रहनेछ त नयाँ वर्ष 2078 साल। स्वास्थ्यका दृष्टिले नयाँ वर्ष 2078 साल सबल नै देखिन्छ। वर्षारम्भ कुण्डलीको स्वास्थ्य भावमा बृहस्पतिको निवास रहेको छ, जुन वर्षभरि नै रहने भएकाले स्वास्थ्यको क्षेत्र सफल रहने देखिन्छ। रोग प्रतिरोधात्मक क्षमतामा वृद्धि हुनेछ। मारके शनि रहेकाले आहार विहारमा भने सजग रहनु नै उचित हुने कर्कट राशिको स्वास्थ्य भावको राशिफल रहेको छ। अब चर्चा गरौँ कलात्मक पक्ष कस्तो रहनेछ त कर्कट राशिका लागि नयाँ वर्षमा।
कलात्मक दृष्टिले कर्कट राशिका लागि नयाँ वर्ष सुखद नै देखिन्छ। विशेषतः सांगीतिक पक्षबाट लाभका योग रहेका छन्। साहित्य सृजनामा रुचि बढ्नुका साथसाथै पद प्रतिष्ठामा पनि अभिवृद्धिका योग देखिन्छन्। प्रतिभा प्रस्फुटनका निम्ति वर्ष सुखद रहनेछ। खेल क्षेत्र पनि लाभप्रद नै रहने देखिन्छ। लेखन क्षेत्रमा पनि उन्नतिका साथसाथै वास्तुकलाको क्षेत्रबाट लाभका योग रहने यो वर्षको कलात्मक राशिफल रहेको छ। अब चर्चा गरौँ पारिवारिक दृष्टिले कस्तो रहनेछ त नयाँ वर्ष 2078 साल। कर्कट राशिका लागि नयाँ वर्ष 2078 साल पारिवारिक दृष्टिले लाभप्रद नै रहनेछ। आफन्त एवं इष्टमित्रको साथ सहयोग प्राप्त हुने देखिन्छ। मातृपितृ स्थान सफल नै रहनेछ। सन्तति पक्ष मध्यम फलदायी देखिन्छ। दाम्पत्य सुखका योग पनि मिल्नेछन्। समग्रमा पारिवारिक दृष्टिले सफल नै रहने देखिन्छ नयाँ वर्ष। अब चर्चा गरौँ प्रेम प्रणयका दृष्टिले कस्तो रहनेछ त कर्कट राशिको नयाँ वर्ष। प्रेम प्रणयका दृष्टिले नयाँ वर्ष 2078 साल फलप्रद नै रहने देखिन्छ। आत्मीय सम्बन्धमा वृद्धि हुनेछ। नयाँ प्रेम सम्बन्ध स्थापित गर्नेका निम्ति पनि वर्ष लाभदायी नै देखिन्छ। सम्बन्धमा प्रगाढताका साथसाथै प्रेमी यात्राका योग पनि देखिन्छन्। निर्णय प्रक्रियामा उत्पन्न दुविधाले केही असमझदारी पनि निम्त्याउन सक्नेछ। प्रेममा विश्वासको वातावरण नियमित कायम राख्नु उचित फलदायी रहने देखिन्छ। यथार्थको प्रस्तुतिले प्रेम पक्ष सबल रहने प्रेम पक्षको यो वर्षको वार्षिक राशिफल रहेको छ। अब चर्चा गरौँ राजनीतिक दृष्टिले कस्तो रहनेछ त कर्कट राशिको नयाँ वर्ष। राजनीतिकका दृष्टिले कर्कट राशिका लागि नयाँ वर्ष मध्यम फलदायी रहने देखिन्छ। भोलिको प्रभावमा कमी रहन सक्नेछ। यसैगरी राजनीतिक परिभ्रमणमा पनि अधिक समय खर्च गर्नुपर्ने देखिन्छ। बुद्धिपक्षको प्रयोगले उच्च पद प्रतिष्ठा भने प्राप्त हुन सक्ने देखिन्छ। निर्णय प्रक्रियामा नतारिनु नि लाभप्रद रहने राजनीतिक राशिफल रहेको छ। अब चर्चा गरौँ आध्यात्मिक दृष्टिले कस्तो रहनेछ त नयाँ वर्ष। आध्यात्मिक दृष्टिले कर्कट राशिको नयाँ वर्ष सुखद नै रहने देखिन्छ। धार्मिक कार्यमा रुचि जाग्नेछ। अध्यात्म चिन्तनका साथसाथै शक्तिपीठको परिभ्रमणका योग पनि देखिन्छन्। अध्ययन अध्यापनमा सफलता प्राप्तिका निम्ति दुर्गा भगवतीको उपासना यो वर्ष शुभ फलदायी रहने वार्षिक राशिफल रहेको छ। सिंह राशि। सिंह राशिको कार्य व्यवसायत्मक दृष्टिले नयाँ वर्ष 2078 साल सुखद रहने देखिन्छ। वर्षभरि नै बृहस्पति केन्द्रमा रहने भएकाले कार्यक्षेत्रमा उन्नतिका साथसाथै पद प्रतिष्ठामा पनि वृद्धि गराउने देखिन्छ। शत्रुपक्ष निर्बल रहनेछन्। नयाँ कार्यप्राप्तिका साथसाथै नेतृत्व क्षमतामा पनि वृद्धि हुने देखिन्छ। प्राविधिक क्षेत्रको कार्य व्यवसाय उन्नत रहनेछ। कानुनी क्षेत्रबाट लाभका योग देखिन्छन्। भाग्यको भाव सफल रहनेछ। वर्षारम्भ कुण्डलीको कर्मभावमा मङ्गल र राहुको निवास रहेको छ, जसले विद्युतीय कार्यक्षेत्र हुनेका निम्ति केही हानि गर्न सक्ने देखिन्छ। बुद्धिपक्षको प्रयोगले व्यवसायमा सफलता मिल्ने सिंह राशिको कार्य व्यवसायत्मक राशिफल रहेको छ। अब चर्चा गरौँ आर्थिक दृष्टिले कस्तो रहनेछ त सिंह राशिको नयाँ वर्ष। सिंह राशिका लागि 2078 साल आर्थिक दृष्टिले सफल रहनेछ। वाणिज्य एवं व्यवसायको क्षेत्र फलीभूत देखिन्छ। औद्योगिक क्षेत्रमा सफलता मिल्नुका साथसाथै लगानीका नयाँ मार्ग पनि प्राप्त हुनेछन्। शेयर व्यवसायमा वित्तीय क्षेत्र सफल रहनेछ। जलीय पदार्थमा कागजी मुलायम वस्तुका साथसाथै कस्मेटिक वस्तुबाट पनि लाभ रहनेछ। धातुजन्य वस्तुको व्यवसाय मध्यम फलदायी रहने देखिन्छ। कृषि कर्मीका निम्ति अन्नबालीका साथसाथै फलफुलजन्य वस्तुबाट लाभका योग देखिन्छन्। जग्गा जमिनका साथसाथै भौतिक वस्तुको व्यवसाय पनि लाभप्रद नै रहने देखिन्छ। सहकारी व्यवसायका निम्ति वर्ष सुखद रहनेछ। आर्थिक दृष्टिले असार, कार्तिक र माघ महिना यो वर्ष सुखद रहनेछन्। अब चर्चा गरौँ शैक्षिक दृष्टिले कस्तो रहनेछ त सिंह राशिको नयाँ वर्ष। सिंह राशिका लागि नयाँ वर्ष 2078 साल शैक्षिक दृष्टिले सफल रहने देखिन्छ। तार्किक बहसमा केही समय व्यतीत हुन सक्नेछ। प्रतिस्पर्धात्मक क्षमतामा वृद्धि हुनुका साथसाथै नयाँ खोज अनुसन्धानका कार्यमा मन प्रवृत्त रहने देखिन्छ। अध्ययन अध्यापनका दृष्टिले वर्षको पूर्वार्ध उत्तम रहनेछ। कलात्मक पक्षको अध्ययनार्थीका निम्ति वर्ष फलीभूत नै रहनेछ। खोज अनुसन्धान कर्ताका निम्ति वर्ष केही कार्यदायी रहन सक्ने सिंह राशिको शैक्षिक राशिफल रहेको छ। अब चर्चा गरौँ वैदेशिक यात्राका दृष्टिले के कस्तो रहनेछ त सिंह राशिको नयाँ वर्ष। सिंह राशिका लागि वैदेशिक क्षेत्र अर्थदायी रहने देखिन्छ। आयमा वृद्धिका साथसाथै देश विदेश यात्राका योग पनि देखिन्छन्।
अध्ययनका सिलसिलामा विदेश जानेका निम्ति वर्षको उत्तरार्ध सुखद रहने देखिन्छ। वैदेशिक क्षेत्रबाट लाभका योग देखिन्छन्। नयाँ कार्यप्राप्तिले मनमा प्रसन्नता छाउनेछ। मित्रजनबाट भने सजग रहनु नै उचित हुने सिंह राशिको वैदेशिक एवं यात्राभावको राशिफल रहेको छ। अब चर्चा गरौँ स्वास्थ्यका दृष्टिले कस्तो रहनेछ त सिंह राशिलाई नयाँ वर्ष। स्वास्थ्यका दृष्टिले सिंह राशिका लागि 2078 साल फलदायी नै देखिन्छ। वर्षारम्भ कुण्डलीमा बुध नीच भई स्वास्थ्य भावमा निवास गरेका छन्, जसले शीतजन्य वस्तुबाट सजग रहनु नै उचित हुनेछ। शनिको पनि दृष्टि रहने भएकाले चर्मजन्य विकारको पनि सामना गर्नुपर्ने देखिन्छ। नियमित व्यायामका साथसाथै आहार विहारमा सजग रहनाले स्वास्थ्यको भाव सबल रहने देखिन्छ। अब चर्चा गरौँ कलात्मक दृष्टिले के कस्तो रहनेछ त सिंह राशिको नयाँ वर्ष। सिंह राशिका लागि कलात्मक दृष्टिले नयाँ वर्ष सुखद रहने देखिन्छ। कला साहित्यका साथसाथै साङ्गीतिक क्षेत्रबाट पनि लाभका योग देखिन्छन्। सृजनात्मक पक्ष सबल रहनेछ। रङ्गकर्मीका निम्ति पनि नयाँ वर्ष सुखद नै देखिन्छ। साङ्गीतिक क्षेत्रबाट विशेष लाभ हुनेछ। खेल क्षेत्र पनि रुचिकर नै रहने देखिन्छ। विशेषतः वास्तुकलाका क्षेत्रबाट लाभका योग देखिन्छन्। अब चर्चा गरौँ पारिवारिक दृष्टिले कस्तो रहनेछ त सिंह राशिको नयाँ वर्ष। पारिवारिक दृष्टिले सिंह राशिका लागि 2078 साल सुखद नै देखिन्छ। आफन्तजनको साथ सहयोग मिल्नुका साथसाथै परिवारमा माङ्गलिक कार्यका योग पनि देखिन्छन्। मातृपितृस्थानमा राहु एवं केतुको निवास रहने भएकाले मातृपितृस्थान स्वास्थ्यका दृष्टिले केही दुर्बल देखिन्छ। सन्ततिबाट सुखका योग रहेका छन्। दाम्पत्य जीवन पनि फलीभूत नै रहनेछ। आफन्त एवं इष्टजनको पनि उचित साथ सहयोग प्राप्त हुने पारिवारिक राशिफल रहेको छ। अब चर्चा गरौँ प्रेम प्रणयका दृष्टिले कस्तो रहनेछ त नयाँ वर्ष 2078 साल। सिंह राशिका लागि प्रेम प्रणयका दृष्टिले नयाँ वर्ष सुखद नै रहने देखिन्छ। सम्बन्धमा नयाँ आयाम थपिनेछन्। प्रेम परिभ्रमणात्मक पनि रहन सक्नेछ वा कलाको प्रयोगले प्रेममा मधुरता थप्ने देखिन्छ। सृजनात्मक कार्यमा अग्रसरता रहनुका साथसाथै समर्पणको भावमा पनि वृद्धि हुने देखिन्छ। नयाँ प्रेम सम्बन्ध स्थापित गर्नेका निम्ति पनि नयाँ वर्ष सुखद नै रहने देखिन्छ। अब चर्चा गरौँ राजनीतिक दृष्टिले कस्तो रहनेछ त नयाँ वर्ष 2078 साल। सिंह राशिका लागि नयाँ वर्ष 2078 साल राजनीतिक दृष्टिले लाभदायी देखिन्छ। पराक्रम भावका मालिक शुक्र भाग्यभावमा रहेकाले पद प्रतिष्ठामा अभिवृद्धिका योग देखिन्छन्। राजनीतिमा कलात्मक पक्षको प्रयोग शुभ फलदायी रहनेछ। कार्य सम्पादन प्रभावकारितामा वृद्धि हुने राजनीतिक राशिफल रहेको छ। अब चर्चा गरौँ अध्यात्म एवं उपासनाका दृष्टिले के कस्तो रहनेछ त सिंह राशिको नयाँ वर्ष। आध्यात्मिक दृष्टिले सिंह राशिको नयाँ वर्ष 2078 साल फलीभूत नै देखिन्छ। अध्यात्म चिन्तनका साथसाथै धार्मिक यात्राका अवसरहरू पनि मिल्नेछन्। स्वास्थ्यमा सबलताका निम्ति लक्ष्मीनारायण भगवानको उपासना यो वर्ष सुखद रहनेछ। नयाँ खोज अनुसन्धानका साथसाथै अध्यात्म चिन्तनमा केही समय व्यतीत हुन सक्ने सिंह राशिको आध्यात्मिक राशिफल रहेको छ। सिंह राशिको ग्रह गोचरीय वार्षिक राशिफल आजका लागि यति नै। कन्या राशि। कन्या राशिका लागि विक्रम 2078 साल कार्यक्षेत्रात्मक दृष्टिले सफल र सफल रहने देखिन्छ। वर्षारम्भ कुण्डलीको कर्मभावमा बृहस्पतिको दृष्टि रहेको छ, जसले कार्यक्षेत्रमा सफलता मिल्नेछ। जागिरको क्षेत्र पनि उन्नत नै रहने देखिन्छ। नयाँ कार्यप्राप्तिका साथसाथै पद प्रतिष्ठामा पनि अभिवृद्धिका योग देखिन्छन्। प्राविधिक कार्यक्षेत्र हुनेका निम्ति वर्ष कार्यदायी रहन सक्ने देखिन्छ। कार्यक्षेत्रका दृष्टिले वर्षको उत्तरार्ध सुखमय रहन सक्नेछ। कानुनी कार्य व्यवसायको क्षेत्र हुनेका निम्ति केही कठिनाइको सामना गर्नुपर्ने देखिन्छ। नेतृत्व क्षमतामा वृद्धि हुनेछ। बौद्धिक क्षेत्रबाट लाभका साथसाथै व्यवसायमा पनि सफलता मिल्ने देखिन्छ। नयाँ कार्ययोजनामा पनि मन अग्रसर रहने कन्या राशिको कर्मक्षेत्रात्मक वार्षिक राशिफल रहेको छ। अब चर्चा गरौँ आर्थिक दृष्टिले कस्तो रहनेछ त कन्या राशिको नयाँ वर्ष। कन्या राशिका लागि अर्थ वाणिज्यको क्षेत्र नयाँ वर्षमा उन्नत रहने देखिन्छ। वर्षारम्भ कुण्डलीमा धनभावका मालिक शुक्रले प्रत्यक्ष दृष्टि दिएका छन्। यसैगरी बृहस्पतिको पनि दृष्टि रहेकाले व्यापार व्यवसायमा वृद्धिका योग देखिन्छन्। शनिको प्रभावले गर्दा धातुजन्य वस्तु लाभप्रद रहनेछन्। विशेषतः कागजी मुलायम वस्त्र आदि वस्तुको व्यवसाय यो वर्ष फलीभूत रहनेछ। जलजन्य वस्तुको व्यापार व्यवसाय पनि यो वर्ष फलीभूत नै रहने देखिन्छ। शेयर लगानीका नयाँ अवसरहरू प्राप्त हुनेछन्।
धनस्थानका मालिक शुक्र पनि अनुकूल रहेकाले धनधान्यमा वृद्धिका योग देखिन्छन्। सहकारीका साथसाथै जग्गा जमिनको क्षेत्र पनि यो वर्ष लाभप्रद नै रहनेछ। कृषिकर्मीका निम्ति पशु चौपायाको व्यवसाय फलीभूत रहने देखिन्छ। आर्थिक दृष्टिले असार, साउन, मङ्सिर र फागुन महिना उन्नत रहनेछन्। अब चर्चा गरौँ शैक्षिक दृष्टिले कस्तो रहनेछ त कन्या राशिको नयाँ वर्ष। कन्या राशिका लागि 2078 साल शैक्षिक दृष्टिले मिश्रित फलदायी रहने देखिन्छ। वर्षको अधिकांश समय विद्याभावमा स्वगृही शनिको निवासले गर्दा प्राविधिक विषयवस्तुप्रति चाख बढ्न सक्ने देखिन्छ। विज्ञान एवं कानुनको अध्ययन लाभप्रद रहनेछ। कलात्मक पक्षको अध्ययनार्थीका निम्ति भने वर्ष सङ्घर्षदायी रहन सक्ने देखिन्छ। ज्ञान प्रयोगको सन्दर्भमा अधिक समय खर्च गर्नुपर्नेछ। लेखन क्षेत्र प्रभावकारी रहने शैक्षिक राशिफल रहेको छ। अब चर्चा गरौँ वैदेशिक क्षेत्र एवं यात्राका दृष्टिले कस्तो रहनेछ त नयाँ वर्ष। कन्या राशिका लागि वैदेशिक क्षेत्र अर्थकरी रहने देखिन्छ। विशेष यात्राका अवसर पनि प्राप्त हुनेछन्। यात्रा भावमा राहु एवं मङ्गलको निवास देखिन्छ, जसले यात्रालाई केही खर्चिलो पनि तुल्याएको छ। वैदेशिक क्षेत्रबाट लाभका योग पनि देखिन्छन्। कार्यक्षेत्रमा अधिक परिश्रम भने गर्नुपर्नेछ। शत्रुपक्षबाट सजग रहनुका साथसाथै यात्रा आरम्भ पूर्व गणेशजीको उपासना शुभ फलदायी रहने देखिन्छ। मित्रजनमा समधुरीको व्यवहार शुभ फलदायी रहने वैदेशिक एवं यात्रा भावको राशिफल रहेको छ। अब चर्चा गरौँ स्वास्थ्यका दृष्टिले कस्तो रहनेछ त नयाँ वर्ष। कन्या राशिका लागि नयाँ वर्ष 2078 साल स्वास्थ्यका दृष्टिले यो वर्ष मिश्रित फलदायी रहने देखिन्छ। शीतजन्य वस्तुबाट सजग रहनु नै उचित हुनेछ। स्वास्थ्यका दृष्टिले वर्षको उत्तरार्ध सुखद रहने देखिन्छ। उचित आहारका साथसाथै शारीरिक व्यायामले शरीर स्वस्थ रहन सक्ने देखिन्छ। खानपानमा सजग रहनु स्वास्थ्यका दृष्टिले शुभ फलदायी रहने स्वास्थ्यको राशिफल रहेको छ। अब चर्चा गरौँ कलात्मक पक्ष कस्तो रहनेछ त नयाँ वर्षमा। कला सृजनाका दृष्टिले कन्या राशिलाई फलीभूत नै देखिन्छ। मनोरञ्जनमा विशेष चाख बढ्नेछ। साङ्गीतिक क्षेत्रबाट पनि लाभका योग देखिन्छन्। रङ्गकर्मीका निम्ति वर्ष फलीभूत नै रहनेछ। सृजनात्मक कार्यमा अग्रसरता रहनुका साथसाथै पद प्रतिष्ठामा पनि अभिवृद्धिका योग देखिन्छन्। चित्रकारितामा पनि वृद्धि हुनेछ। कला साहित्यका माध्यमले देश विदेश परिभ्रमणका अवसर पनि प्राप्त हुने कला सृजनात्मक पक्षको राशिफल रहेको छ। अब चर्चा गरौँ पारिवारिक दृष्टिले कस्तो रहनेछ त नयाँ वर्ष। पारिवारिक दृष्टिले कन्या राशिको नयाँ वर्ष 2078 साल मिश्रित फलदायी रहने देखिन्छ। मातृपितृस्थान सुखद नै रहनेछ। आफन्त एवं इष्टजनबाट साथ सहयोग प्राप्त हुने देखिन्छ। वर्षारम्भ कुण्डलीमा बुधको निचत्व वृत्त सहितको निवासले दाम्पत्य सुखका निम्ति वाक्पक्षमा संयम रहनु उचित हुनेछ। सन्ततिबाट लाभका योग देखिन्छन्। परिवारमा माङ्गलिक कार्यका अवसर पनि प्राप्त हुने पारिवारिक राशिफल रहेको छ। अब चर्चा गरौँ प्रेम प्रणयका दृष्टिले कस्तो रहनेछ त नयाँ वर्ष। कन्या राशिका लागि 2078 साल प्रेम प्रणयका दृष्टिले उन्नत रहने देखिन्छ। सम्बन्धमा नयाँ आयाम थपिनेछन्। आत्मीय भावको विकास हुनुका साथसाथै प्रेमिल यात्राका योग पनि देखिन्छन्। शत्रुपक्षबाट भने सजग रहनु नै उचित हुनेछ। प्रेम सम्बन्धले बौद्धिक कार्यमा लाग्नेका निम्ति अभिप्रेरणा प्रदान गर्नेछ। प्रेमिल यात्राका योग पनि देखिन्छन्। एक अर्काप्रतिको पूर्ण विश्वासले प्रेममा सफलता प्राप्त हुने देखिन्छ। अब चर्चा गरौँ राजनीतिक दृष्टिले कस्तो रहनेछ त नयाँ वर्ष। कन्या राशिका लागि नयाँ वर्ष 2078 साल राजनीतिक दृष्टिले कार्यदायी रहन सक्ने देखिन्छ। पराक्रम भावमा राहुको निवास रहेको छ, जसले कार्यप्रभावकारितामा कमी दिलाउन सक्नेछ। सङ्घर्ष अधिक गर्नु परे पनि उचित प्रतिफल भने प्राप्त हुने देखिन्छ। बोलीमा सजग रहनु उचित हुनेछ। वर्षको उत्तरार्धपछि पद प्रतिष्ठा प्राप्तिका योग देखिन्छन्। सिद्धान्तमा अडिग रहनुका साथसाथै बुद्धिपक्षको प्रयोगले राजनीतिमा सफलता मिल्ने देखिन्छ। अब चर्चा गरौँ आध्यात्मिक दृष्टिले कस्तो रहनेछ त नयाँ वर्ष। आध्यात्मिक दृष्टिले 2078 साल सुखद नै देखिन्छ। धार्मिक कार्यमा मन अभिप्रेरित रहनेछ। माङ्गलिक कार्यका योग पनि देखिन्छन्। समग्र पक्षको सफलताका निम्ति दुर्गा भगवतीको उपासना शुभ फलदायी रहने वार्षिक राशिफल रहेको छ। तुला राशि। कार्यक्षेत्रका दृष्टिले तुला राशिका लागि 2078 साल सुखद रहने देखिन्छ। वर्षारम्भ कुण्डलीमा लग्नस्थानका मालिक शुक्रले प्रत्यक्ष दृष्टि दिएका छन्। कलात्मक पक्षको कार्यक्षेत्र यो वर्ष सुखद रहने देखिन्छ। यसका साथसाथै बृहस्पतिको पनि लग्नमा दृष्टि रहने भएकाले बौद्धिक एवं प्रशासनिक कार्यक्षेत्र पनि सुखद रहने देखिन्छ। कलात्मक पक्षको कार्यक्षेत्र यो वर्ष फलीभूत रहनेछ। यसका साथसाथै बृहस्पतिको पनि लग्नमा दृष्टि रहेकाले बौद्धिक एवं प्रशासनिक कार्यक्षेत्र सुखमय रहने देखिन्छ। नयाँ कार्यप्राप्तिका अवसर मिल्नेछन्।
नेतृत्व क्षमतामा वृद्धि हुने देखिन्छ। सामाजिक कार्यमा रुचि रहनुका साथसाथै पद प्रतिष्ठामा पनि अभिवृद्धिका योग रहेका छन्। प्राविधिक कार्य व्यवसायका निम्ति वर्ष मध्यम फलदायी रहनेछ। जागिरमा पनि पद प्रतिष्ठा अभिवृद्धिका योग रहने कर्मक्षेत्रात्मक राशिफल रहेको छ। अब चर्चा गरौँ तुला राशिका लागि आर्थिक दृष्टिले कस्तो रहनेछ त नयाँ वर्ष। आर्थिक दृष्टिले तुला राशिका लागि 2078 साल मिश्रित फलदायी रहने देखिन्छ। वर्षारम्भ कुण्डलीमा धनभावमा केतुको निवासका साथसाथै मङ्गलको पनि दृष्टि पर्ने भएकाले धनको क्षेत्र अस्थिर रहन सक्ने देखिन्छ। प्राविधिक वस्तुको व्यवसाय भने फलीभूत नै रहन सक्ने देखिन्छ। जलीय वस्तु मध्यम फलदायी रहनेछन्। सहकारी व्यवसायका निम्ति वर्ष सुखद रहने देखिन्छ। जग्गा जमिनको कारोबारबाट पनि लाभका योग रहेका छन्। भौतिक वस्तु फलदायी रहे पनि अन्य क्षेत्रमा सफलता प्राप्तिका निम्ति थप सङ्घर्ष गर्नुपर्ने देखिन्छ। शेयर लगानीकर्ताका निम्ति वित्तीय क्षेत्रको लगानी सुखद रहनेछ। कृषिमा पशु चौपाएको व्यवसाय लाभप्रद रहने देखिन्छ। बुद्धिमत्तापूर्ण ढङ्गले गरिएको लगानी सुखद रहनेछ। आर्थिक दृष्टिले भदौ, साउन, पुष र चैत्र महिना शुभ फलदायी रहने आर्थिक राशिफल रहेको छ। अब चर्चा गरौँ तुला राशिको कलात्मक पक्ष कस्तो रहनेछ त नयाँ वर्षमा। कलात्मक पक्ष यो वर्ष सुखद नै रहने देखिन्छ। सृजनात्मक कार्यमा रुचि रहनुका साथसाथै साङ्गीतिक क्षेत्र पनि उर्वर नै रहने देखिन्छ। खेल क्षेत्रबाट पनि विशेष लाभका योग रहेका छन्। नृत्य एवं सङ्गीतकर्मीका निम्ति आय स्रोतमा अभिवृद्धि हुने देखिन्छ। साङ्गीतिक यात्राका योग पनि रहेका छन्। वर्षको अधिक समय मनोरञ्जनमा व्यतीत हुन सक्ने 2078 सालको कलात्मक पक्षको राशिफल रहेको छ। अब चर्चा गरौँ शैक्षिक दृष्टिले कस्तो रहनेछ त विक्रम सम्वत 2078 साल। शैक्षिक दृष्टिले तुला राशिका लागि 2078 साल सबल नै रहने देखिन्छ। विद्याभावमा वर्षभरि नै बृहस्पतिको निवास रहनेछ, जसले अध्ययन अध्यापनमा सफलता मिल्नुका साथसाथै प्रतिस्पर्धात्मक क्षमतामा पनि वृद्धि हुने देखिन्छ। नयाँ खोज अनुसन्धानका कार्यमा पनि मन अभिप्रेरित रहनेछ। कलात्मक पक्षको अध्ययन थप प्रभावकारी बन्ने देखिन्छ। विज्ञान एवं प्रविधिको अध्ययन गर्नेका निम्ति पनि वर्ष सुखद नै रहनेछ। अध्ययनकै सिलसिलामा यात्राका विशेष योग पनि रहनेछन्। अब चर्चा गरौँ वैदेशिक एवं यात्राका दृष्टिले के कस्तो रहनेछ त नयाँ वर्ष। तुला राशिका लागि विक्रम सम्वत 2078 साल यात्रादायी रहन सक्ने देखिन्छ। विशेष गरी वर्षको पूर्वार्धमा यात्राका योग रहेका छन्। देश विदेश परिभ्रमण सार्थक रहनेछ। यात्राका साथसाथै खर्चमा भने केही वृद्धि हुन सक्ने देखिन्छ। वैदेशिक क्षेत्रमा रहनेका निम्ति वर्ष प्रतिफलदायी नै रहनेछ। नयाँ कार्य प्राप्तिका अवसरहरू पनि मिल्ने देखिन्छ। अब चर्चा गरौँ स्वास्थ्यका दृष्टिले के कस्तो रहनेछ त नयाँ वर्ष 2078 साल। स्वास्थ्यका दृष्टिले 2078 साल मध्यम फलदायी रहने देखिन्छ। वर्षभरि नै स्वास्थ्य भावमा राहुको निवास रहनेछ। वर्षारम्भ कुण्डलीको स्वास्थ्य भावमा मङ्गलको समेत निवास रहने भएकाले स्वास्थ्यमा विशेष ख्याल गर्नुपर्ने देखिन्छ। अग्निजन्य वस्तुबाट सजग रहनु नै उचित हुनेछ। अस्त्र शस्त्रका साथसाथै विद्युतीय वस्तुको प्रयोगमा सचेत रहनुहोला। यसैगरी स्वच्छ आहारका साथसाथै शारीरिक व्यायामले स्वास्थ्यमा अनुकूलता प्राप्त हुने स्वास्थ्य क्षेत्रको राशिफल रहेको छ। अब चर्चा गरौँ पारिवारिक दृष्टिले के कस्तो रहनेछ त तुला राशिका लागि। पारिवारिक दृष्टिले तुला राशिको विक्रम सम्वत 2078 साल सफल नै रहने देखिन्छ। मातृस्थान केही कमजोर रहनेछ। इष्टजनको साथ सहयोग भने प्राप्त हुने नै देखिन्छ। दाम्पत्य सुखका योग रहेका छन्। सन्ततिबाट लाभ रहनुका साथसाथै पारिवारिक परिभ्रमणका अवसर पनि प्राप्त हुने पारिवारिक राशिफल रहेको छ। अब चर्चा गरौँ प्रेम प्रणयका दृष्टिले कस्तो रहनेछ त नयाँ वर्ष। प्रेम जीवन तुला राशिका लागि नयाँ वर्ष पाराखिलो नै रहने देखिन्छ। सम्बन्धमा निखारताका साथसाथै आत्मीय भावको जागृति हुने देखिन्छ। नयाँ प्रेम सम्बन्ध स्थापित गर्नेका निम्ति पनि 78 साल सुखद नै देखिन्छ। प्रेम प्रणयमा वाक्कलाको प्रयोग विशेष लाभप्रद रहने देखिन्छ। अब चर्चा गरौँ राजनीतिक दृष्टिले के कस्तो रहनेछ त नयाँ वर्ष 2078 साल। राजनीतिक दृष्टिले तुला राशिको 2078 साल मिश्रित फलदायी रहने देखिन्छ। वर्षारम्भ कुण्डलीको पराक्रम भावमा मङ्गलको प्रत्यक्ष दृष्टि रहने भएकाले राजनीतिको क्षेत्र परिभ्रमणात्मक रहन सक्नेछ। परोपकारी कार्यमा लाग्नाले राजनीतिमा सफलता मिल्नेछ। यसका साथसाथै कलात्मक पक्षको उपयोग पनि राजनीतिकर्मीका निम्ति सुखद रहने देखिन्छ। अब चर्चा गरौँ अध्यात्म एवं उपासनाका दृष्टिले कस्तो रहनेछ त नयाँ वर्ष। आध्यात्मिक दृष्टिले तुला राशिको नयाँ वर्ष सुखद नै रहने देखिन्छ। धार्मिक कार्यमा अग्रसरता रहनेछ।
आध्यात्मिक चिन्तनमा मन जानुका साथसाथै धार्मिक यात्राका योग पनि देखिन्छन्। वर्षभरि नै शनिको अडैया रहने भएकाले शनिको मन्त्र जपका साथसाथै शनिबार पिपलको दर्शन एवं पूजन शुभ फलदायी रहने देखिन्छ। यसैगरी शिवजीको उपासना पनि यो वर्ष लाभप्रद रहने तुला राशिको वार्षिक राशिफल रहेको छ। वृश्चिक राशि। वृश्चिक राशिका लागि कर्म क्षेत्रका दृष्टिले विक्रम 2078 साल मिश्रित फलदायी रहने देखिन्छ। लग्नमा राहुको निवास वर्षभरि नै रहने भएकाले कार्यक्षेत्रमा अधिक खट्नुपर्ने देखिन्छ। परिश्रमपूर्वक गरिएको कार्यक्षेत्रको लगानी उचित प्रतिफलदायी रहने देखिन्छ। विशेषतः प्राविधिक कार्यक्षेत्र उन्नत रहनेछ। विद्युतीय वस्तुको कार्यव्यवसाय हुनेका निम्ति वर्ष सुखद रहनेछ। प्रशासनिक कार्यमा बुद्धिपक्षको प्रयोग शुभ फलदायी रहने देखिन्छ। कानुनी क्षेत्र यो वर्ष सुखद नै देखिन्छ। सामाजिक कार्यमा रुचि बढ्नुका साथसाथै सुखद परिभ्रमणका अवसरहरू पनि मिल्नेछन्। कार्यप्राप्तिका साथसाथै पद प्रतिष्ठामा पनि अभिवृद्धिका योग देखिन्छन्। केही व्यवधानका बावजुद पनि कार्यमा सफलता भने प्राप्त हुने देखिन्छ। प्रतिभा प्रदर्शनका लागि पनि वर्ष अवसर योग्य बन्नेछ। बौद्धिक पक्ष सबल नै देखिन्छ। धैर्यपूर्वक कार्यमा अघि बढ्नु लाभप्रद रहने कार्य व्यवसायत्मक राशिफल रहेको छ। अब चर्चा गरौँ आर्थिक दृष्टिले कस्तो रहनेछ त नयाँ वर्ष 2078 साल। आर्थिक दृष्टिले वृश्चिक राशिका लागि 2078 साल उन्नत रहने देखिन्छ। वाणिज्यको क्षेत्र सफल रहनेछ। व्यापार व्यवसायमा वृद्धिका साथसाथै लगानीका नयाँ मार्ग प्राप्त हुनेछन्। कस्मेटिक एवं रेशमी मुलायम वस्त्रादि वस्तुको व्यवसाय शुभ फलदायी रहने देखिन्छ। बैंकिङ क्षेत्रको लगानी प्रतिफलदायी बन्नेछ। जग्गा जमिनबाट पनि लाभका योग देखिन्छन्। शेयर व्यवसायमा भने बुद्धिपक्षको प्रयोग शुभ फलदायी रहनेछ। कृषि व्यवसायका निम्ति फलफूल जन्य वस्तुका साथसाथै पशु चौपायबाट लाभ रहने देखिन्छ। सहकारीका निम्ति वर्ष प्रभावकारी नै रहनेछ। आर्थिक दृष्टिले वैशाख, साउन, भदौ, असौज र माघ महिना यो वर्ष शुभ फलदायी रहने देखिन्छ। अब चर्चा गरौँ कलात्मक पक्ष कस्तो रहनेछ त वृश्चिक राशिका लागि। कला सिर्जनाको पक्ष वृश्चिक राशिका लागि नयाँ वर्षमा सुखद रहने देखिन्छ। लग्नमा केतुको निवास रहने भएकाले कलाका विभिन्न क्षेत्रमा चाख बढ्नेछ। गीत सङ्गीतको क्षेत्र उन्नत रहनुका साथसाथै सुखद यात्राका अवसर पनि मिल्नेछन्। रङ्गकर्मीका निम्ति वर्षको उत्तरार्ध सुखद रहनेछ। साहित्यका क्षेत्रमा अग्रसरता रहनुका साथसाथै लेखन कलामा विशेष सफलता मिल्नेछ। खेलकुदका साथसाथै चित्रकलाको क्षेत्र पनि यो वर्ष सुखमय नै रहने देखिन्छ। समग्रमा कलात्मक पक्ष यो वर्ष सुखद रहनेछ। अब चर्चा गरौँ शैक्षिक दृष्टिले के कस्तो रहनेछ त नयाँ वर्ष। शैक्षिक दृष्टिले वृश्चिक राशिका लागि 2078 साल फलदायी रहने देखिन्छ। खोज अनुसन्धानका कार्यमा विशेष संलग्नता रहनेछ। वर्षारम्भ कुण्डलीको विद्याभावमा बुध बसे पनि निचत्व वृत्तिले गर्दा विद्याभावलाई केही कार्यदायी बनाउन सक्ने देखिन्छ। मनको चपलताले अपेक्षित सफलतामा बाधा उत्पन्न गर्न सक्नेछ। प्राविधिक क्षेत्रको अध्ययनार्थीका निम्ति वर्ष सुखद रहनेछ। बौद्धिक क्षेत्रमा संलग्नता बढ्ने देखिन्छ। नयाँ विषयको अध्ययनमा पनि रुचि बढ्ने शैक्षिक राशिफल रहेको छ। अब चर्चा गरौँ वैदेशिक क्षेत्र एवं यात्राका दृष्टिले के कस्तो रहनेछ त नयाँ वर्ष। वैदेशिक क्षेत्रका साथसाथै यात्राका दृष्टिले वृश्चिक राशिको 2078 साल फलदायी नै रहने देखिन्छ। वैदेशिक क्षेत्रमा रहनेका निम्ति वर्ष सुखद नै रहनेछ। नयाँ कार्यप्राप्तिका योग पनि देखिन्छन्। धैर्य वृत्तिका साथ कार्यक्षेत्रमा अघि बढ्नाले सफलता प्राप्त हुनेछ। देश विदेश परिभ्रमणका साथसाथै प्राकृतिक दृश्य अवलोकनका सुखद अवसरहरू मिल्नेछन्। यात्रामा शत्रु पक्षबाट भने सजग रहनु नै उचित हुने वैदेशिक एवं यात्राभावको राशिफल रहेको छ। अब चर्चा गरौँ स्वास्थ्यका दृष्टिले के कस्तो रहनेछ त वृश्चिक राशिका लागि। स्वास्थ्यका दृष्टिले 2078 साल मिश्रित फलदायी रहने देखिन्छ। वर्षारम्भ कुण्डलीमा लग्न भावमा केतुको निवास रहेको छ। यसका साथसाथै सप्तममा मङ्गल एवं राहुको असरले पेटमा विकार निम्त्याउन सक्ने देखिन्छ। पित्त प्रकृतिको विकार पनि शरीरमा अधिक रहन सक्नेछ। स्वास्थ्यका दृष्टिले वर्षको उत्तरार्ध सुखद रहनेछ। शीतकारक वस्तुको प्रयोगमा सजग रहनु उचित रहनेछ। नियमित व्यायामका साथसाथै योगाभ्यासले स्वास्थ्य जीवन वर्षभरि नै सुखद रहन सक्ने स्वास्थ्यको राशिफल रहेको छ। अब चर्चा गरौँ पारिवारिक दृष्टिले के कस्तो रहनेछ त नयाँ वर्ष। पारिवारिक दृष्टिले वृश्चिक राशिको 2078 साल मिश्रित फलदायी रहने देखिन्छ। राहु, केतु एवं मङ्गलको प्रत्यक्ष प्रभाव रहने भएकाले आफन्त एवं इष्ट
मित्रसँग समदूरीको व्यवहार लाभप्रद रहने देखिन्छ। मातृपितृस्थान समुन्नत नै रहनेछ। सन्ततिबाट पनि लाभका योग देखिन्छन्। बाघ पक्षमा संयम रहनाले पारिवारिक सुखमा वृद्धि हुने वृश्चिक राशिको पारिवारिक राशिफल रहेको छ। अब चर्चा गरौँ प्रेम प्रणयका दृष्टिले के कस्तो रहनेछ त नयाँ वर्ष। वृश्चिक राशिका लागि नयाँ वर्ष 2078 साल प्रेम प्रणयका दृष्टिले मध्यम फलदायी रहने देखिन्छ। मनमा शङ्काको भावनाले राज गर्न सक्नेछ। शत्रु पक्ष पनि सक्रिय रहने भएकाले प्रेममा वास्तविकताको पहिचान उचित रहने देखिन्छ। नयाँ प्रेम सम्बन्ध स्थापित गर्नेका निम्ति पनि वर्ष सुखद नै रहनेछ। प्रेममा मन र बुद्धि पक्षको समुचित प्रयोग शुभ फलदायी रहने देखिन्छ। अब चर्चा गरौँ राजनीतिक दृष्टिले कस्तो रहनेछ त नयाँ वर्ष। वृश्चिक राशिका लागि नयाँ वर्ष 2078 साल राजनीतिक दृष्टिले सफल नै रहने देखिन्छ। पराक्रम भावका स्वगृही शनिले प्रशासनिक कार्यमा बल प्रदान गर्नेछन्। निर्णय प्रक्रियामा भने बुद्धि पक्षको प्रयोग शुभ फलदायी रहनेछ। पद प्रतिष्ठामा वृद्धिका साथसाथै आर्थिक समृद्धिका योग पनि देखिन्छन्। राजनीतिमा संयमताका साथ सहकार्यको भावनाले सफलता प्राप्त हुने देखिन्छ। अब चर्चा गरौँ आध्यात्मिक दृष्टिले के कस्तो रहनेछ त नयाँ वर्ष। आध्यात्मिक दृष्टिले नयाँ वर्ष 2078 साल सफल रहने देखिन्छ। आध्यात्मिक चिन्तनमा मन प्रवृत्त रहनेछ। स्वास्थ्यमा सबलताका निम्ति शिवजीको उपासना शुभ फलदायी रहने देखिन्छ। यसैगरी सर्वकल्याणार्थ गणेशजीको उपासना मङ्गलदायी रहने यो वर्षको वार्षिक राशिफल रहेको छ। धनु राशि। धनु राशिका लागि कार्य व्यवसायत्मक दृष्टिले नयाँ वर्ष उन्नत रहने देखिन्छ। बौद्धिक क्षेत्रमा विशेष संलग्नता रहनेछ। शनि 7.5को प्रभाव वर्षभरि नै रहने देखिन्छ, जसले आम्दानीका साथसाथै कार्य व्यवसायमा केही प्रभाव पार्न सक्नेछ। परिश्रमपूर्वक गरिएका कार्य शुभ फलदायी रहनेछन्। धातुजन्य वस्तुका साथसाथै मेसिनरी सामानको कार्यक्षेत्र हुनेका निम्ति वर्ष मध्यम फलदायी रहने देखिन्छ। जागिर गर्नेका निम्ति नयाँ वर्ष उन्नत नै रहनेछ। प्रतिस्पर्धी भने अधिक रहन सक्नेछन्, जसले कार्यक्षेत्रलाई व्यस्त तुल्याउने देखिन्छ। नेतृत्व पक्ष यो वर्ष सफल रहनेछ। पद प्रतिष्ठामा पनि वृद्धिका योग रहेका छन्। चित्तलाई स्थिर बनाई गरिएको कार्यमा सफलता प्राप्त हुने कार्य व्यवसायत्मक राशिफल रहेको छ। अब चर्चा गरौँ आर्थिक दृष्टिले के कस्तो रहनेछ त धनुराशिलाई। आर्थिक दृष्टिले धनुराशिको नयाँ वर्ष 2078 साल मिश्रित फलदायी रहने देखिन्छ। धनस्थानका मालिक शनि स्वगृही रहेकाले धातुजन्य वस्तुको व्यवसाय उन्नत रहने देखिन्छ। लगानीका नयाँ मार्ग प्राप्तिका साथसाथै दिगो आय आर्जनका अवसरहरू मिल्नेछन्। फलामजन्य वस्तुबाट विशेष लाभ रहनेछ। वाणिज्यको क्षेत्र मध्यम फलदायी रहने देखिन्छ। कृषि व्यवसायमा पशु चौपाईबाट लाभ हुनेछ। खेतीपाती एवं अन्नको व्यवसाय पनि फलदायी नै रहनेछ। सहकारीबाट लाभका योग देखिन्छन्। जग्गा जमिनको कारोबार पनि यो वर्ष उचित नै देखिन्छ। लेनदेनका क्षेत्रमा भने सजग रहनु उचित हुनेछ। बैंकिङ क्षेत्रका साथसाथै शेयर व्यवसायबाट लाभका योग देखिन्छन्। विज्ञको परामर्शपूर्वक गरिएको लगानी प्रतिफलदायी रहने आर्थिक राशिफल रहेको छ। अब चर्चा गरौँ कलात्मक राशिफलको। कला सिर्जनाका दृष्टिले धनुराशिका लागि नयाँ वर्ष सुखद नै देखिन्छ। साहित्यको पक्ष प्रबल रहनेछ। साङ्गीतिक क्षेत्रबाट लाभका साथसाथै सुखद परिभ्रमणका अवसरहरू पनि मिल्नेछन्। लेखनको क्षेत्र उन्नत नै देखिन्छ। रङ्गकर्मीका निम्ति वर्षको उत्तरार्ध सुखद रहनेछ। चित्रकारिताका साथसाथै खेलको क्षेत्र पनि सफल रहने धनुराशिको कलात्मक राशिफल रहेको छ। अब चर्चा गरौँ शैक्षिक दृष्टिले कस्तो रहनेछ त नयाँ वर्ष। शैक्षिक दृष्टिले धनुराशिको नयाँ वर्ष 2078 साल फलदायी नै देखिन्छ। प्रतिस्पर्धात्मक क्षमतामा वृद्धिका साथसाथै नयाँ खोज अनुसन्धानका कार्यमा पनि संलग्नता बढ्ने देखिन्छ। कलात्मक पक्षको अध्ययनार्थीका निम्ति वर्ष फलदायी छ। सृजनात्मक कार्यमा रुचि बढ्नुका साथसाथै नयाँ खोज अनुसन्धानमा पनि प्रवृत्ति बढ्ने देखिन्छ। पुस्तक अध्ययनका साथसाथै आर्जित ज्ञानको प्रयोगमा अधिक समय खर्च गर्नुपर्नेछ। अध्ययन अध्यापनका दृष्टिले वर्षको पूर्वार्ध सुखद रहनेछ। प्राज्ञिक क्षेत्र पनि नयाँ वर्षमा उन्नत नै रहने देखिन्छ। अब चर्चा गरौँ वैदेशिक क्षेत्र एवं यात्राका दृष्टिले के कस्तो रहनेछ त नयाँ वर्ष। धनुराशिको नयाँ वर्ष 2078 साल वैदेशिक क्षेत्र एवं यात्राका दृष्टिले लाभदायी रहने देखिन्छ। यात्राभावमा बृहस्पतिको प्रत्यक्ष दृष्टि रहेको छ, जसले देश विदेशका यात्रामा सहजता प्रदान गर्ने देखिन्छ। वैदेशिक क्षेत्रबाट पनि लाभका योग रहेका छन्। भौगोलिक परिभ्रमणका साथसाथै यात्रा अर्थदायी पनि रहनेछ। वैदेशिक क्षेत्रको बसाई लाभप्रद नै देखिन्छ। कार्यमा केही व्यवधानको सामना गर्नु परे पनि जित तपाईकै रहनेछ। मित्र पक्षको पूर्ण विश्वासमा भने नपर्नु नै उचित हुनेछ।
धार्मिक एवं आध्यात्मिक यात्रा पनि विशेष रहनेछन्। गणेशजीको उपासनासँगै गरिएको यात्रारम्भ कार्यारम्भ शुभ फलदायी रहने देखिन्छ। अब चर्चा गरौँ स्वास्थ्यका दृष्टिले के कस्तो रहनेछ त नयाँ वर्ष। स्वास्थ्यका दृष्टिले धनुराशिका लागि नयाँ वर्ष 2078 साल मिश्रित फलदायी रहने देखिन्छ। वर्षभरि नै शनि 7.5 रहने भएकाले शनिको सप्तम दृष्टि स्वास्थ्य भावमा पनि पर्ने भएकाले शरीरमा वातजन्य विकार भने रहन सक्नेछन्। हाड नसासँग सम्बन्धित समस्याले पनि सताउन सक्ने देखिन्छ। शनिको उपासना एवं शिवजीको आराधना यो वर्ष स्वास्थ्यका दृष्टिले लाभप्रद रहने देखिन्छ। अब चर्चा गरौँ पारिवारिक दृष्टिले कस्तो रहनेछ त नयाँ वर्ष। पारिवारिक दृष्टिले धनुराशिको नयाँ वर्ष सफल देखिन्छ। मातृपितृ स्थान सुखद नै रहनेछन्। यसैगरी दाम्पत्य सुखका साथसाथै परिवारमा पनि माङ्गलिक कार्यका योग देखिन्छन्। आफन्त एवं इष्टमित्रको पनि उचित साथ र सहयोग मिल्नुका साथसाथै सन्तति पक्षबाट पनि लाभका योग रहने पारिवारिक राशिफल रहेको छ। अब चर्चा गरौँ प्रेम प्रणयका दृष्टिले कस्तो रहनेछ त नयाँ वर्ष। धनुराशिका लागि नयाँ वर्ष 2078 सालमा प्रेम जीवन सुखमय व्यतीत हुने देखिन्छ। सम्बन्धमा नयाँ आयाम थपिनेछन्। सुखद परिभ्रमणका अवसर पनि मिल्ने देखिन्छ। नयाँ प्रेम सम्बन्ध स्थापित गर्नेका निम्ति पनि वर्ष सुखद नै रहनेछ। समर्पणको भावनाले प्रेममा सफलता प्रदान गर्ने प्रेम पक्षको राशिफल रहेको छ। अब चर्चा गरौँ राजनीतिक दृष्टिले के कस्तो रहनेछ त नयाँ वर्ष। धनुराशिका लागि नयाँ वर्ष राजनीतिक दृष्टिले सफल नै देखिन्छ। बृहस्पतिको अनुकूलताले राजनीतिमा नयाँ उचाइ प्रदान गर्ने देखिन्छ। बोलीको प्रभावमा वृद्धि हुनेछ। सामाजिक कार्यमा अभिरुचि रहनुका साथसाथै परोपकारी क्षेत्र पनि विशेष आकर्षणको केन्द्र रहने देखिन्छ। पद प्रतिष्ठा प्राप्तिका योग रहेका छन्। बौद्धिक उन्नयनका साथसाथै राजनीतिमा नयाँ कार्यदिशा प्राप्त हुने राजनीतिक राशिफल रहेको छ। अब चर्चा गरौँ अध्यात्मका दृष्टिले के कस्तो रहनेछ त नयाँ वर्ष। आध्यात्मिक दृष्टिले नयाँ वर्ष 2078 साल लाभदायी देखिन्छ। धार्मिक विषयमा चाख रहनुका साथसाथै सकारात्मक मार्गमा मन अभिप्रेरित रहने देखिन्छ। धनुराशिका लागि वर्षभरि नै आद्य 7.5 दशा रहने भएकाले ओम सम शनिश्चराय नमः भन्ने मन्त्रको जपका साथसाथै शनिबार पिपलको दर्शन स्पर्शन एवं जल अर्पण शुभ फलदायी रहनेछ। यसैगरी शिवजीको उपासनाका साथसाथै शनि मृत्युञ्जयको पाठ पनि महामृत्युञ्जयको जप पनि लाभप्रद रहने धनुराशिको आध्यात्मिक राशिफल रहेको छ। मकर राशि। मकर राशिका लागि नयाँ वर्ष विकृष्ण 2078 साल कार्य व्यवसायत्मक दृष्टिले उन्नतिकारक रहने देखिन्छ। वर्षारम्भ कुण्डलीमा राशि स्वामी शनिश्चर स्वगृह भएर रहेका छन्, जसले न्यायिक क्षेत्रका साथसाथै प्राविधिक पक्षमा सफलता दिलाउने देखिन्छ। व्यावसायिक क्षेत्र पनि नयाँ वर्षमा उन्नत नै रहनेछ। भौतिक वस्तुबाट लाभ रहनुका साथसाथै सामाजिक पद प्रतिष्ठामा पनि अभिवृद्धिका योग देखिन्छन्। सकारात्मक कार्यमा मन अग्रसर रहनेछ। निर्णय प्रक्रियामा अडिग रहनु नै उचित रहने देखिन्छ। वर्षभरि नै 7.5 शनिको प्रभाव भने रहनेछ। स्वगृह शनिश्चर रहेकाले लग्नभावमा खासै असर भने गर्ने देखिँदैन। यसैगरी पराक्रम एवं कर्मभावमा भने केही अस्थिरता निम्त्याउन सक्ने कार्यक्षेत्रात्मक राशिफल रहेको देखिन्छ। अब चर्चा गरौँ आर्थिक दृष्टिले के कस्तो रहनेछ त नयाँ वर्ष। आर्थिक दृष्टिले मकर राशिको नयाँ वर्ष 2078 साल सबल रहनेछ। धनस्थानमा बृहस्पतिको निवास वर्षभरि नै रहने भएकाले आर्थिक क्षेत्र उन्नतिकारक रहने देखिन्छ। भौतिक वस्तु लाभदायी रहनेछन्। व्यापार व्यवसायमा वृद्धिका साथसाथै लगानीका नयाँ मार्ग प्राप्त हुनेछन्। धातुजन्य वस्तुको व्यापार पनि सफल नै रहनेछ। शेयर व्यवसाय यो वर्ष उन्नतिकारक रहने देखिन्छ। वित्तीय क्षेत्रको लगानी प्रतिफलदायी बन्नेछ। सहकारी क्षेत्रबाट पनि लाभका योग देखिन्छन्। कृषि व्यवसायका निम्ति तरकारी एवं फलफुलको व्यवसाय उन्नत रहनेछ। कारोबारमा भने प्रष्ट रहनु नै उचित हुनेछ। उधारो दिएका वस्तुको मूल्य समयमा प्राप्त नहुन सक्ने देखिन्छ। जग्गा जमिनको कारोबार यो वर्ष लाभप्रद नै रहनेछ। जलीय वस्तुको व्यवसाय मध्यम फलदायी रहने देखिन्छ। शनि 7.5 को प्रभावले मुलायम रेशमी वस्त्रादि वस्तुको व्यवसायमा केही प्रभाव पार्न सक्ने देखिन्छ। आर्थिक दृष्टिले असार कार्तिक मङ्सिर र चैत्र महिना शुभ फलदायी रहनेछन्। अब चर्चा गरौँ मकर राशिको कलात्मक पक्ष कस्तो रहनेछ त नयाँ वर्षमा। मकर राशिका लागि कला सृजनाका दृष्टिले नयाँ वर्ष मध्यम फलदायी रहने देखिन्छ। सांगीतिक क्षेत्रबाट लाभ रहे पनि तत्क्षेत्रमा परिश्रम भने अधिक गर्नुपर्ने देखिन्छ। शनिको प्रभावले तत्क्षेत्रमा केही ढिलो प्रतिफल पनि प्रदान गर्ने देखिन्छ।
लेखन क्षेत्रबाट लाभ नै रहनेछ। रङ्गकर्मीका निम्ति वर्ष फलदायी देखिन्छ। खेलका साथसाथै चित्रकलाको क्षेत्रबाट भने लाभ रहन सक्ने कलात्मक पक्षको राशिफल रहेको छ। अब चर्चा गरौँ शैक्षिक दृष्टिले कस्तो रहनेछ त नयाँ वर्ष। शैक्षिक दृष्टिले मकर राशिको नयाँ वर्ष 2078 साल मिश्रित फलदायी रहने देखिन्छ। प्राविधिक विषयको अध्ययनार्थीका निम्ति वर्ष फलीभूत रहनेछ। खोज अनुसन्धानको क्षेत्र कार्यदायी रहन सक्ने देखिन्छ। विद्याभावमा राहुको निवास रहने भएकाले ज्ञानका क्षेत्रमा अधिक परिश्रम गर्नुपर्नेछ। परिश्रमपूर्वक आर्जित ज्ञानले भने जीवनमा सकारात्मक भूमिका निर्वाह गर्न सक्ने भएकाले विद्याभ्यासमा नियमित सक्रिय रहनु नै उचित रहने शैक्षिक राशिफल रहेको छ। अब चर्चा गरौँ वैदेशिक क्षेत्र एवं यात्राका दृष्टिले के कस्तो रहनेछ त नयाँ वर्ष। मकर राशिको नयाँ वर्ष 2078 साल वैदेशिक क्षेत्र एवं यात्राका दृष्टिले लाभदायी रहने देखिन्छ। देश विदेश परिभ्रमणका अवसरहरू मिल्नेछन्। यात्रा ज्ञानवर्धक रहनुका साथसाथै बौद्धिक कार्यमा पनि संलग्न रहनेछ। वैदेशिक क्षेत्रको कार्य व्यवसाय पनि उन्नत देखिन्छ। अध्ययन अध्यापनका सिलसिलामा विदेश यात्राका योग पनि रहेका छन्। यसैगरी धार्मिक क्षेत्रको परिभ्रमणमा पनि केही समय व्यतीत हुनेछ। यात्रा आरम्भपूर्व गणेशजीको आराधना लाभदायी रहने देखिन्छ। यसैगरी वैदेशिक क्षेत्रमा रहँदा वाक पक्षमा संयम रहनाले बुद्धि पक्षको प्रयोग गर्नाले वैदेशिक क्षेत्र लाभप्रद रहने देखिन्छ। अब चर्चा गरौँ स्वास्थ्यका दृष्टिले कस्तो रहनेछ त नयाँ वर्ष। मकर राशिका लागि नयाँ वर्ष 2078 साल स्वास्थ्यका दृष्टिले मध्यम फलदायी रहनेछ। लग्नमा बसेका शनिको प्रभावले वात प्रकृतिका रोगको विकार निम्त्याउन सक्ने देखिन्छ। पेटसँग सम्बन्धित सामान्य विकारको पनि सामना गर्नुपर्न सक्नेछ। वर्षभरि नै शनि साढे साथी रहने भएकाले चर्मजन्य विकारले पनि केही सताउन सक्ने देखिन्छ। अतः शनिको उपासना शिवजीको उपासना स्वास्थ्यका दृष्टिले शुभ फलदायी रहनेछ। शनिबार पिपलको दर्शन स्पर्शनका साथसाथै जल अर्पण पनि शुभ फलदायी रहने देखिन्छ। अब चर्चा गरौँ पारिवारिक दृष्टिले कस्तो रहनेछ त नयाँ वर्ष। पारिवारिक दृष्टिले मकर राशिका लागि 2078 साल मिश्रित फलदायी रहने देखिन्छ। वर्षभरि नै शनि साढे साथीको प्रभाव रहने भएकाले व्यवहारमा सजग रहनु उचित हुनेछ। आफन्त एवं इष्टजनको सम्बन्धमा समदूरीको व्यवहार लाभप्रद रहनेछ। मातृपितृ स्थान सबल नै देखिन्छ। सन्ततिबाट सुख प्राप्त हुने पारिवारिक राशिफल रहेको छ। अब चर्चा गरौँ प्रेम प्रणयका दृष्टिले कस्तो रहनेछ त नयाँ वर्ष। प्रेम प्रणयका दृष्टिले मकर राशिको 2078 साल मिश्रित फलदायी रहने देखिन्छ। सप्तम भावमा शनिको प्रत्यक्ष दृष्टि रहने भएकाले सामान्य वाद विवादको सामना गर्नुपर्नेछ। विश्वासमा शङ्का नगर्नु नै उचित हुनेछ। नयाँ प्रेम सम्बन्ध गाँच्नेका निम्ति वर्षको उत्तरार्ध शुभ फलदायी रहने देखिन्छ। शुक्रको अनुकूलताले समग्र प्रेम जीवनमा भने सकारात्मक प्रभाव पार्ने प्रेम राशिफल रहेको छ। अब चर्चा गरौँ राजनीतिका दृष्टिले कस्तो रहनेछ त नयाँ वर्ष। मकर राशिका लागि राजनीतिको क्षेत्र 2078 सालमा कार्यदायी रहन सक्ने देखिन्छ। वर्षारम्भ कुण्डलीको तृतीय भावमा बुध नीच भई निवास गरेका छन्, जसले राजनीतिको क्षेत्रलाई सङ्घर्षदायी तुल्याएको देखिन्छ। समयमा निर्णय दिन नसक्दा कार्य प्रभावकारितामा केही कमी रहन सक्नेछ। बुद्धिपक्षको प्रयोग राजनीतिमा लाभप्रद रहनेछ। शनिको दृष्टिले कार्यक्षेत्रमा केही ढिलासुस्ती पनि दिलाउन सक्नेछन्। निरन्तरको प्रयासले भने कार्यमा सफलता मिल्ने देखिन्छ। सामाजिक कार्यमा विशेष अग्रसर रहनु राजनीतिका दृष्टिले पनि शुभ फलदायी रहनेछ। अब चर्चा गरौँ अध्यात्म एवं उपासनाका दृष्टिले के कस्तो रहनेछ त नयाँ वर्ष। आध्यात्मिक दृष्टिले मकर राशिको नयाँ वर्ष 2078 साल लाभदायी नै देखिन्छ। धार्मिक यात्राका अवसर प्राप्त हुनेछन्। वर्षभरि नै शनि साढे साथी रहने भएकाले यो वर्ष ओम शम शनिश्चराय नमः भन्ने मन्त्रको जप शुभ फलदायी रहनेछ। यसैगरी शनिबार पिपलको दर्शन स्पर्शनका साथसाथै पिपलमा जल अर्पण पनि लाभदायी रहनेछ। यसका साथसाथै शिवजीको उपासना शनि मृत्युञ्जयको पाठ महाकाल मृत्युञ्जयको जप पनि शुभ फलदायी रहने मकर राशिको वार्षिक राशिफल रहेको छ। कुम्भ राशि। कुम्भ राशिका लागि कार्य व्यवसायत्मक दृष्टिले विकृष्ण 2078 साल लाभदायी रहने देखिन्छ। बृहस्पतिको अनुकूलताले कार्यक्षेत्रमा उन्नतिका योग बनाएका छन्। कर्मस्थानका मालिक पनि व्ययभावमा रहेकाले कार्यक्षेत्रमा अधिक समय खर्चिनुपर्ने देखिन्छ। प्राविधिक क्षेत्रको कार्य व्यवसाय यो वर्ष फलीभूत रहनेछ। शनि साढे साथीको प्रभावले कार्यमा केही कठिन परिस्थितिको पनि सामना गर्नुपर्ने देखिन्छ। कर्मक्षेत्रमा केतुको पनि निवास वर्षभरि नै रहनेछ, जसले कार्यक्षेत्रमा अधिक समय दिनु परे पनि प्रतिफल सुखद नै प्राप्त हुने देखिन्छ।
केही प्रशासनिक अप्ठ्यारा परिस्थितिहरूको पनि सामना गर्नुपर्नेछ। निर्णय प्रक्रियामा सजग रहनु उचित हुनेछ। बृहस्पति लग्नमा रहने भएकाले कार्यक्षेत्रमा सङ्घर्ष रहे पनि पूर्णतः प्रतिफल प्राप्त हुने देखिन्छ। अब चर्चा गरौँ आर्थिक दृष्टिले नयाँ वर्ष कस्तो रहनेछ त कुम्भ राशिका लागि। आर्थिक दृष्टिले नयाँ वर्ष 2078 साल मध्यम फलदायी रहने देखिन्छ। वर्षारम्भ कुण्डलीमा बुध धनभावमा रहे पनि निचत्व वृत्तिले आर्थिक क्षेत्रमा केही सुस्तता दिलाउन सक्ने देखिन्छ। व्यापार व्यवसाय उन्नत नै रहनेछ। आयभावमा केतुको निवास रहेकाले आम्दानीका स्रोतमा भने क्रमशः वृद्धि हुँदै जाने देखिन्छ। कागजी कारखानाका साथसाथै मुलायम रेसामी वस्त्रादि वस्तुको व्यवसाय लाभप्रद रहने देखिन्छ। धातुजन्य वस्तुको व्यवसाय भने मध्यम फलदायी देखिन्छ। शेयर लगानीका दृष्टिले वित्तीय क्षेत्रको लगानी शुभ फलदायी रहने देखिन्छ। जलीय वस्तुको व्यवसाय फलीभूत नै रहनेछ। शनि 7.5को प्रभावले व्यवसायमा केही सङ्घर्ष भने दिलाउन सक्ने देखिन्छ। विज्ञको सल्लाह एवं परामर्शपूर्वक गरिएका लगानी प्रतिफलदायी बन्ने देखिन्छ। लग्नका मालिक शनिश्चर व्ययस्थानमा निवास गरेकाले अनुत्पादक क्षेत्रमा पनि केही खर्च हुन सक्ने देखिन्छ। कृषि कर्मीका निम्ति वर्ष फलीभूत नै रहनेछ। फलफुल एवं तरकारीको व्यवसायबाट लाभका योग देखिन्छन्। सहकारी क्षेत्रमा लाग्नेका निम्ति पनि वर्ष लाभदायी नै देखिन्छ। आर्थिक दृष्टिले यो वर्ष श्रावण, मङ्सिर, पुष र वैशाख महिना शुभ फलदायी रहने आर्थिक राशिफल रहेको छ। अब चर्चा गरौँ कलात्मक दृष्टिले कस्तो रहनेछ त नयाँ वर्ष। कलात्मक पक्ष नयाँ वर्षमा सुखद नै रहने देखिन्छ। साङ्गीतिक प्रस्तुतिले प्रशंसा पनि प्राप्त गर्ने देखिन्छ। शुक्रको प्रभावले सृजनात्मक क्षेत्रलाई सबल तुल्याएका छन्। मनोरञ्जनमा अधिक चाख बढ्ने देखिन्छ। रङ्गकर्मीका निम्ति पनि वर्ष लाभदायी नै रहनेछ। साहित्य सृजना कर्मीका निम्ति लेखन क्षेत्रमा विशेष अग्रसरता रहन सक्ने कलात्मक पक्षको राशिफल रहेको छ। अब चर्चा गरौँ शैक्षिक दृष्टिले कस्तो रहनेछ त नयाँ वर्ष 2078 साल। शैक्षिक दृष्टिले कुम्भ राशिको नयाँ वर्ष मध्यम फलदायी रहने देखिन्छ। वर्षारम्भ कुण्डलीको लग्नभावमा बृहस्पतिको प्रभावले विद्याको क्षेत्रलाई उन्नत तुल्याएका छन्। कलात्मक पक्षको अध्ययन सुखद रहनेछ। आर्जित विद्या अर्थकरी रहने देखिन्छ। प्रतिस्पर्धात्मक क्षमतामा वृद्धि हुनुका साथसाथै खोज अनुसन्धानका कार्यमा पनि मन प्रवृत्त रहन सक्ने कुम्भ राशिको शैक्षिक राशिफल रहेको छ। अब चर्चा गरौँ वैदेशिक क्षेत्र एवं यात्राका दृष्टिले कुम्भ राशिलाई के कस्तो रहनेछ। वैदेशिक एवं यात्राका दृष्टिले कुम्भ राशिको नयाँ वर्ष 2078 साल सुखद रहनेछ। वैदेशिक क्षेत्रबाट लाभका योग पनि देखिन्छन्। देश विदेश परिभ्रमणका साथसाथै धार्मिक क्षेत्रका यात्राका अवसर पनि मिल्नेछन्। नयाँ कार्यप्राप्तिका साथसाथै व्यवसायमा पनि वृद्धि हुने देखिन्छ। यात्रा आरम्भपूर्वक गणेशजीको उपासना शुभ फलदायी रहनेछ। यसैगरी वैदेशिक क्षेत्रमा रहँदा बुद्धिपक्षको प्रयोग शुभ फलदायी रहनेछ। अब चर्चा गरौँ स्वास्थ्यका दृष्टिले नयाँ वर्ष कस्तो रहनेछ त। स्वास्थ्यका दृष्टिले कुम्भ राशिको नयाँ वर्ष लाभदायी रहने देखिन्छ। वर्षारम्भ कुण्डलीमा स्वास्थ्य भावमा बुधको प्रत्यक्ष दृष्टि रहने भएकाले स्वास्थ्य भाव सबल नै रहनेछ। शरीरमा रोग प्रतिरोधात्मक क्षमता बढ्ने देखिन्छ। चिसो एवं शीतकारक वस्तुबाट भने सजग रहनु नै उचित हुनेछ। शनि 7.5को प्रभावले स्वास्थ्यमा सामान्य खर्च गराउन सक्ने देखिन्छ। आहार विहारका साथसाथै नित्य शारीरिक व्यायामले स्वास्थ्यमा अनुकूलता प्रदान गर्ने स्वास्थ्यको राशिफल रहेको छ। अब चर्चा गरौँ पारिवारिक दृष्टिले कस्तो रहनेछ त नयाँ वर्ष। आफन्त एवं परिवारजनमा सुमधुर सम्बन्ध स्थापित हुनेछ। दाम्पत्य सुखका योग पनि देखिन्छन्। कार्यव्यस्तताले घुलमिलमा कमी रहे पनि आत्मीय सम्बन्धमा प्रगाढता थपिने देखिन्छ। मातृपितृस्थान सबल नै रहनेछन्। यसैगरी सन्ततिबाट पनि लाभका योग देखिन्छन्। अब चर्चा गरौँ प्रेम प्रणयका दृष्टिले कस्तो रहनेछ त नयाँ वर्ष। प्रेम प्रणयका दृष्टिले कुम्भ राशिको नयाँ वर्ष सुखद नै रहनेछ। नयाँ प्रेम सम्बन्धार्थीका निम्ति पनि वर्ष लाभदायी नै रहने देखिन्छ। मैत्री सम्बन्धमा विकासका साथसाथै प्रेमी यात्राका योग पनि रहनेछन्। वास्तविकताको पहिचानले प्रेम जीवन सुखद रहनेछ। विश्वास एवं समर्पणको भावनाले प्रेममा नयाँ उचाइ प्रदान गर्ने प्रेम पक्षको राशिफल रहेको छ। अब चर्चा गरौँ राजनीतिक दृष्टिले कस्तो रहनेछ त नयाँ वर्ष। कुम्भ राशिका लागि राजनीतिको क्षेत्र नयाँ वर्ष 2078 सालमा फलदायी नै देखिन्छ। कार्यक्षेत्रमा प्रभावकारिताका साथसाथै उच्च पद प्रतिष्ठा प्राप्तिका योग पनि रहेका छन्। सकारात्मक कार्यमा मन अभिप्रेरित हुनेछ। सामाजिक परोपकारी क्षेत्रमा पनि संलग्नता बढ्ने देखिन्छ। बुद्धिपक्षको प्रयोगले राजनीतिमा विशेष सफलता मिल्ने राजनीतिको राशिफल रहेको छ। अब चर्चा गरौँ अध्यात्म एवं उपासनाका दृष्टिले कस्तो रहनेछ त नयाँ वर्ष। आध्यात्मिक दृष्टिले कुम्भ राशिको नयाँ वर्ष 2078 साल फलदायी रहने देखिन्छ। धार्मिक यात्राका योग पनि रहेका छन्।
धार्मिक कार्यमा संलग्नताका साथसाथै अध्यात्म चिन्तनमा पनि मन प्रवृत्त रहनेछ। विशेष गरी दर्शनको क्षेत्र रुचिकर रहने देखिन्छ। कुम्भ राशिका लागि वर्षभरि नै शनि साढे साथी रहने भएकाले ओम शम शनिश्चराय नमः भन्ने मन्त्रको जप लाभदायी रहनेछ। यसका साथसाथै शनि मृत्युञ्जयको पाठ, शनिबार पिपलको दर्शन स्पर्शन, पिपलमा जल अर्पण पनि शुभ फलदायी रहनेछ। यसका साथसाथै शनि महाकाल मृत्युञ्जयको जप पनि शुभ फलदायी रहने कुम्भ राशिको वार्षिक राशिफल रहेको छ। मीन राशि। मीन राशिका लागि कार्य व्यवसायका दृष्टिले नयाँ वर्ष फलदायी रहने देखिन्छ। वर्षारम्भ कुण्डलीमा बुध लग्न भावमा रहे पनि निचत्व वृत्तिले कार्यक्षेत्र भने सङ्घर्षदायी रहन सक्नेछ। परिश्रमपूर्वक गरिएको कार्य उचित प्रतिफलदायी बन्ने देखिन्छ। शनिको प्रत्यक्ष दृष्टि रहने भएकाले मुद्दा मामिलाका कार्यमा केही ढिलासुस्ती रहन सक्ने देखिन्छ। नयाँ कार्यप्राप्तिका निम्ति पनि केही परिश्रम गर्नुपर्नेछ। कर्मभावमा मङ्गलको दृष्टि रहेकाले प्राविधिक कार्यक्षेत्र हुनेका निम्ति वर्ष केही सहज रहनेछ। शत्रुपक्ष दुर्बल देखिन्छन्। प्राज्ञिक एवं प्रशासनिक कार्यमा बुद्धिपक्षको प्रयोग लाभप्रद रहने देखिन्छ। निर्णय प्रक्रियामा तर्क शक्तिको प्रयोगका साथसाथै धैर्य वृत्तिको उपयोग शुभ फलदायी रहने देखिन्छ। अब चर्चा गरौँ आर्थिक दृष्टिले कस्तो रहनेछ त नयाँ वर्ष 2078 साल। आर्थिक दृष्टिले मीन राशिको नयाँ वर्ष लाभदायी रहने देखिन्छ। धनको स्थान सबल रहनेछ। आय आर्जनमा वृद्धि हुनुका साथसाथै लगानीका नयाँ मार्ग पनि प्राप्त हुनेछन्। वाणिज्यको क्षेत्र उन्नत रहने देखिन्छ। विशेषतः जलजन्य वस्तुका साथसाथै रेशमी वस्त्र आदि मुलायम वस्तुको व्यवसाय लाभप्रद रहने देखिन्छ। धातुजन्य वस्तुको व्यवसाय भने मध्यम फलदायी रहने देखिन्छ। शेयर व्यवसायमा बैंकिङ एवं वित्तीय क्षेत्रप्रति गरिएको लगानी प्रतिफलदायी रहनेछ। सहकारी क्षेत्रबाट पनि लाभका योग देखिन्छन्। घर जग्गा व्यवसायका लागि नयाँ वर्ष प्रतिफलदायी रहनेछ। कृषि कर्मबाट लाभ रहनुका साथसाथै व्यवसायमा पनि उन्नति हुने देखिन्छ। आर्थिक दृष्टिले जेठ भदौ पुष र माघ महिना शुभ फलदायी रहनेछन्। अब चर्चा गरौँ कलात्मक पक्षका बारेमा। कलात्मक पक्षका दृष्टिले मीन राशिको नयाँ वर्ष लाभदायी नै रहनेछ। गीत सङ्गीतको क्षेत्र उर्वर हुनुका साथसाथै यात्रामय पनि रहन सक्ने देखिन्छ। सृजनात्मक कार्यमा मन अभिप्रेरित रहनेछ। विचारमा विविधताका साथसाथै प्रतिस्पर्धात्मक क्षमतामा पनि वृद्धि हुनेछ। रङ्गकर्मीका निम्ति यो वर्ष फलीभूत नै रहनेछ। यसका साथसाथै खेलका क्षेत्रमा पनि लाभका योग देखिन्छन्। साहित्य सृजनामा पनि मन अभिप्रेरित रहने कलात्मक राशिफल रहेको छ। अब चर्चा गरौँ शैक्षिक दृष्टिले के कस्तो रहनेछ त नयाँ वर्ष। शैक्षिक दृष्टिले मीन राशिको नयाँ वर्ष मिश्रित फलदायी रहने देखिन्छ। शनिको विद्या भावमा सप्तम दृष्टि वर्षभरि नै रहनेछ। यसैले विद्याको क्षेत्र सङ्घर्षदायी रहने देखिन्छ। परिश्रमपूर्वक गरिएको मेहनतले उच्च प्रतिफल प्रदान गर्ने देखिन्छ। प्राविधिक पक्षको अध्ययनकर्ताका निम्ति वर्ष मध्यम फलदायी रहनेछ। कलात्मक क्षेत्रको अध्ययन अध्यापन यो वर्ष विशेष रहनेछ। नृत्य एवं सङ्गीतको ज्ञान गर्नेका निम्ति पनि नयाँ वर्ष लाभदायी नै देखिन्छ। आर्जित ज्ञान अर्थकरी रहनेछ। यसका साथसाथै खोज अनुसन्धानका कार्यमा पनि संलग्नता रहन सक्ने शैक्षिक राशिफल रहेको छ। अब चर्चा गरौँ वैदेशिक क्षेत्र एवं यात्राका दृष्टिले कस्तो रहनेछ त नयाँ वर्ष। मीन राशिका लागि वैदेशिक क्षेत्र एवं यात्राका दृष्टिले नयाँ वर्ष 2078 साल मिश्रित फलदायी रहने देखिन्छ। केतुको प्रभाव वर्षभरि नै रहने भएकाले सजगतापूर्वक कार्यक्षेत्रमा अघि बढ्नु उचित हुनेछ। शत्रुपक्ष सबल रहन सक्नेछन्। वैदेशिक यात्राका योग पनि देखिन्छन्। अध्ययनका साथसाथै आर्थिक दृष्टिले वैदेशिक क्षेत्र उन्नत नै रहनेछ। देश विदेशी यात्राका अवसर पनि पर्याप्त प्राप्त हुने वैदेशिक एवं यात्राको राशिफल रहेको छ। अब चर्चा गरौँ स्वास्थ्यका दृष्टिले कस्तो रहनेछ त नयाँ वर्ष। स्वास्थ्यका दृष्टिले मीन राशिको नयाँ वर्ष मिश्रित फलदायी रहने देखिन्छ। स्वास्थ्य भावमा शनिको दशम दृष्टि वर्षभरि नै रहनेछ, जसले वातजन्य प्रकृतिको विकार निम्त्याउन सक्ने देखिन्छ। हाड नसासँग सम्बन्धित समस्याले पनि केही सताउन सक्नेछ। यसैगरी बृहस्पतिको पनि दृष्टि रहेकाले रोग प्रतिरोधात्मक क्षमतामा भने वृद्धि हुने देखिन्छ। शीतकारक वस्तुबाट सजग रहनुहोला। स्वस्थ आहार विहारका साथसाथै नियमित व्यायामले स्वास्थ्यमा अनुकूलता प्रदान गर्ने देखिन्छ। अब चर्चा गरौँ पारिवारिक दृष्टिले कस्तो रहनेछ त मीन राशिको नयाँ वर्ष। पारिवारिक दृष्टिले मीन राशिका लागि नयाँ वर्ष सुखद नै रहनेछ। मातृपितृ स्थान सबल नै देखिन्छ। आफन्त एवं इष्टजनमा समदूरीको व्यवहार सुखद रहनेछ। घर परिवारमा माङ्गलिक कार्यका योग पनि देखिन्छन्। दाम्पत्य जीवन सुखमय नै रहनेछ। सन्ततिबाट पनि विशेष लाभ रहने पारिवारिक राशिफल रहेको छ। अब चर्चा गरौँ प्रेम प्रणयका दृष्टिले नयाँ वर्ष कस्तो रहनेछ त।
प्रेम प्रणयका दृष्टिले मीन राशिको नयाँ वर्ष सुखद रहने देखिन्छ। आत्मीय सम्बन्ध कायम रहनेछ। नयाँ प्रेम सम्बन्ध स्थापित गर्नका निम्ति समय सुमधुर रहने देखिन्छ। वैवाहिक जीवन पनि सुखमय नै व्यतीत हुनेछ। समर्पणको भावले प्रेममा थप ऊर्जा प्रदान गर्नेछ। मैत्री सम्बन्धका साथसाथै प्रेमिल यात्राका योग पनि देखिन्छन्। ग्रह गोचरमा प्रेम पक्ष सबल नै रहने देखिन्छ। अब चर्चा गरौँ राजनीतिका दृष्टिले कस्तो रहनेछ त नयाँ वर्ष। मीन राशिका लागि राजनीतिको क्षेत्र नयाँ वर्ष 2078 सालमा कार्यदायी रहन सक्ने देखिन्छ। पराक्रम भावमा राहुको निवास वर्षको अधिकांश समय रहने भएकाले सामान्य वाद विवादको भने सामना गर्नुपर्ने देखिन्छ। राजनीतिमा बुद्धि पक्षको प्रयोग लाभदायी रहनेछ। बुद्धि पक्षको प्रयोगले समर्थकको साथ सहयोग प्राप्त हुनुका साथसाथै पद प्रतिष्ठामा पनि अभिवृद्धि गराउने देखिन्छ। राजनीतिका दृष्टिले वर्षको उत्तरार्ध सुखद रहनेछ। अब चर्चा गरौँ आध्यात्मिक दृष्टिले कस्तो रहनेछ त नयाँ वर्ष। आध्यात्मिक दृष्टिले मीन राशिको नयाँ वर्ष 2078 साल सुखद रहनेछ। धार्मिक कार्यमा विशेष अभिरुचि रहनुका साथसाथै आध्यात्मिक चिन्तनमा पनि मन प्रवृत्त हुनेछ। तीर्थयात्राका योग पनि देखिन्छन्। आर्थिक उन्नतिका साथसाथै कार्यक्षेत्रमा सफलताका निम्ति लक्ष्मीनारायण भगवानको उपासना यो वर्ष शुभ फलदायी रहने वार्षिक राशिफल रहेको छ। यो ग्रह गोचरीय राशिफल हो। तपाईको जन्मकुण्डलीमा भएका ग्रहले यसमा थपघट प्रभाव पार्न सक्नेछन्। जन्मकुण्डलीमा ग्रह अनुकूल रहेको खण्डमा प्रतिकूल बताइएका कुराहरू पनि अनुकूल रहन सक्नेछन्। यसैले विशेषज्ञको सल्लाह लिएर अघि बढ्नु नै उचित हुने देखिन्छ। आजका लागि ग्रह गोचरीय वार्षिक राशिफल यति नै। तपाईलाई यो प्रस्तुति कस्तो लाग्यो? कृपया सल्लाह सुझाव र प्रतिक्रियाका साथसाथै ज्योतिषाचार्य च्यानल सब्स्क्राइब गर्न नबिर्सनुहोला। नयाँ वर्ष 2078 सालको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै आजको यो प्रस्तुतिबाट म नारायण प्रसाद निरुला पनि बिदा हुन चाहन्छु। नमस्कार। भवतु मङ्गलम् जयतु सर्वदा सर्वमङ्गलम् भवतु सर्वदा सर्वमङ्गलम्। ज्योतिषाचार्य ज्योतिषा